आदरणीय लाजरस थुलुङ सरलाई हामी अगाडि बढाउनेछौँ र हामी ठुलो ताली दिएर उहाँलाई स्वागत गर्नेछौँ। आदरणीय पास्टर डेभिड जेम्स ज्यू, पास्टर बब अल्सन, रेभरेन्ड बब अल्सन, पास्टर बोर्ड मुङ्गेली, पास्टर साइमन र यसरी नै एल्डरहरूका अनि सम्पूर्ण येशूको रगतले किनेको सबै पवित्र जनहरूलाई जय मसीह। र म यहाँलाई वचनमा लानुभन्दा अगाडि तपाईँको छिमेकीलाई पनि जय मसीह भन्नुहोस्। यसरी हात मिलाउनुहोस्, जय मसीह भन्नुहोस्। तपाईँको नजिककोलाई छिमेकीलाई भन्नुहोस्, तपाईँको छिमेकीलाई जय मसीह भन्नुहोस्। अहिले जय मसीह भनिराख्नुपर्छ। भरे उहाँ निदाउनु भने कुमले हिर्काउनु पर्ने हुन्छ। त्यसले गर्दा चाहिँ यहाँ सबैलाई परमेश्वरको वचनमा स्वागत गर्न चाहन्छु। सबैलाई स्वागत छ र यहाँको अविभाजित मन पनि मलाई दिनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। प्लिज गिभ मी अनडिभाइडेड हार्ट। अनि म यहाँलाई आग्रह गर्न चाहन्छु, मलाई 1 घन्टा पास्टरले 1 घन्टा 20 मिनट दिनुभएको छ। सायद त्योभन्दा अगाडि 1-2 मिनट मैले बाँड्नु पर्ने हुन्छ र त्यस पछाडि तुरुन्तै हाम्रो अर्डिनेसनको सेवा कार्यक्रम छ भन्ने मैले सुने। र यहाँ सबैजनालाई आजको पवित्र वचनको सेवा कार्यमा म स्वागत गर्न चाहन्छु। र किनकि परमेश्वरको वचनले भन्दछ, उपदेशको 5 अध्यायमा जब तपाईँले पढ्नुहुन्छ, परमेश्वरको वचनले भन्दछ परमेश्वरको भवनमा जाँदाखेरि चाहिँ होसियारी साथ जानु, विशेष गरी परमेश्वरको वचन सुन्नको लागि, विशेष गरी परमेश्वरको वचन सुन्नको लागि। अनि मलाई यो पद साह्रै हौसला लाग्छ। मेरो जीवनमा आज म यहाँ खडा भएको एउटा कारण म विश्वास गर्छु, मैले सानै उमेरदेखि परमेश्वरको वचन सुन्ने मौका पाएँ। मैले तपाईँलाई मेरो गवाई पहिला दिएदिनु मलाई थाहा भएन। म क्रिस्चियन करियरमा हुर्केँ। मेरो बाजेले प्रभुलाई चिन्नुभयो अनि मेरो बुवाले प्रभुलाई चिन्नुभयो र मैले बाल्यकालदेखि नै बाइबल पढ्ने मौका पाएँ। मेरो बाल्यकालमा मेरो बुवा जब उहाँ जेल जानुभयो त्यस पछाडि चाहिँ उहाँ फर्केर आएपछि बाइबल हामीले राति राति पढ्थ्यौँ। अनि दिउँसो पुलिस आउँथ्यो घरमा हाम्रो खान तलास गर्नको लागि बाइबल कुनै ट्र्याक्सहरू छ कि भनेर। त्यो कारण मैले बाइबल चाहिँ मेरो बाबाले चाहिँ प्लास्टिकमा हालेर चाहिँ धानबारीमा लानुहुन्थ्यो बिहानै उज्यालो हुने बेलामा। अनि धानबारीमा लगेर गाड्नुहुन्थ्यो। अनि मैले बाबालाई सोध्थेँ, किन तपाईँले बाइबल त्यसरी गाड्नु भएको भनेर। किन दिउँसो चाहिँ पुलिस आउँथ्यो हाम्रो घरमा, त्यो कारणले पुलिसले पत्ता लगाउँछ ट्र्याक्सहरू, क्रिस्चियन कुनै पत्र पत्रिका थाहा पाउँछ कि भनेर उहाँले त्यसो गर्नुहुन्थ्यो। अनि उहाँले बेलुका अँध्यारो भएपछि खेतबारीमा जानुहुन्थ्यो, बाइबल खन्नुहुन्थ्यो। अनि त्यहाँबाट त्यो गाडेको ठाउँबाट बाइबल निकालेर ल्याउनुहुन्थ्यो। अनि राति हामी बाइबल पढ्थ्यौँ र सबैले बिहान उज्यालो हुने बेलामा फेरि बाइबल चाहिँ प्लास्टिकमा हालेर मेरो बाबाले चाहिँ धानबारीमा लगाएर गाड्नुहुन्थ्यो। त्यति सजिलो थिएन त्यो समयमा। अनि मेरो बाबाले हामीलाई त्यसरी बाइबल पढाउनुहुन्थ्यो। 5 बजे बिहानै उहाँले उठाउनुहुन्थ्यो हामीलाई, बिहान अर्ली मर्निङ 5 बजे। 5 बजे सजिलो थिएन बाइबल पढ्नु, नानीहरूलाई सुत्नु मन लाग्छ बिहान। तर बिहान 5 बजे बित्तिकै मेरो बाबाले उठाउनुहुन्थ्यो हामीलाई। अनि 5 बजेदेखि 6 बजीसम्म निद्रा लागे पनि जेसुकै लागे पनि बाइबल चाहिँ पढ्नै पर्ने। अनि आज प्रिय म यहाँ खडा भएको एउटै कारण छ, एउटै कारणले खडा छु, किनकि मेरो आमा र बुवाले मलाई परमेश्वरको वचन सिकायो। अनि म तपाईँलाई यो कुरामा हौसला दिन चाहन्छु कि तपाईँहरू पनि आफ्नो नानीलाई प्रभुको वचन सिकाइराख्नुहोस्। परमेश्वरको वचनले यसो भन्दा हितोपदेशको 22 सालले नानीहरूलाई सानो उमेरमै वचन सिकाउनु, तिनीहरू ठुलो भएर परमेश्वरको वचनबाट तर्किएर जाँदैनन्। हामी सबैले भनेको छ आमेन। यसकारण प्रियहरू जति नै आउनुभएको छ यहाँ सबैलाई वचनमा स्वागत गर्न चाहन्छु। मलाई 2वटा विषय तपाईँहरूले मण्डलीले दिनुभएको थियो। एउटा विषय चाहिँ छ, त्यो विषय चाहिँ परिवारको विषयमा, एउटा विषय चाहिँ लिडरसिपको विषयमा। मैले अगमनको विषयमा हिजै सिकाएँ। अनि आज तपाईँको बिचमा परिवारको विषयमा कुरा गर्न गइरहेको छु। सबैजना तयार हुनुहुन्छ? परिवारको विषयमा हामीहरू कुरा गर्न गइरहेका छौँ। तपाईँ सबै टाढो भएर मलाई अगाडि आउनु मन लागेछ, किनकि तपाईँ धेरै धेरै टाढा हुनुहुन्छ। त्यसरी हाम्रो सुसमाचार मेरो परिवारमा आयो। यसरी हाम्रो परिवारले प्रभुलाई चिन्ने मौका पायौँ। हामीले परिवारमा 72 जना छौँ। हामी सबैजना नै विश्वासी छौँ। 72 जनाले प्रभुलाई चिन्यौँ। लगभग हामी अहिले 9 जना जति हामी पास्टर छौँ हाम्रो परिवारमा। परमेश्वरले हामीलाई त्यस सेवाकायको लागि पनि हामीलाई मौका दिनुभयो। मेरो काकाहरू प्रायः सबैजना प्रायः पास्टर सेवाकायमा हुनुहुन्छ। अनि मेरो बाजेले लगभग 47 वर्ष उहाँले पास्टर गर्नुभयो। 47 वर्ष पास्टर गरेर मेरो बाजे केही वर्ष अगाडि प्रभुको घरमा जानुभयो। अनि त्यस पछाडि मेरो बुवा
पनि प्रभुलाई चिन्नुभयो अनि यसरी हाम्रो सबै परिवारले प्रभुलाई चिन्यौँ र म सोलुखुम्बुमा जन्मेँ माउन्ट एभरेस्टको जिल्लामा सोलुखुम्बु अनि त्यस पछाडि हामी त्यहाँबाट 57 भएपछि मेरो आमाको मृत्यु पछाडि हामीहरू धेरै गाह्रो भयो पहाडमा बस्नको लागि धेरै समाजबाट धेरै गाह्रो भएपछि हाम्रो बुवाहरू माइग्रेसन भएर हामी झापा गयौँ यसरी हामी झापामा हुर्केर दमकमा हुर्किने मौका पाएँ तेरो शिक्षा दीक्षा सबै त्यही सिद्ध्याएँ र अहिले म मेरो परिवारको साथ काठमाडौँमा मण्डलीमा सेवाकाई गरिरहेको छु ज्योति ग्रेट कमिसन फेलोसिप भन्ने चर्चको पास्टरको रूपमा सेवाकाई गर्दैछु सानो चर्च छ 150-200 जना ती विश्वासी हुनुहुन्छ यो सानो मण्डलीको पास्टरको रूपमा काम गर्दैछु र मेरो बाँकी समयहरू म किताब लेख्ने गर्दछु कतिजना मैले सबैलाई त किताब ल्याउन सकिनँ एकचोटि केही पास्टरलाई चाहिँ मैले किताब ल्याएँ अहिलेसम्म 19वटा किताबहरू छापिएका छन् तपाईँले पढ्न सक्नुहुनेछ र पढ्नेहरूको लागि कुनै कुरा छैन तपाईँले जहाँबाट खोजेर पनि पढ्न सक्नुहुन्छ हाम्रो टेक्सासमा हाम्रो भद्र हुनुहुन्छ उहाँले मेरो किताबहरू प्रायः सबै उहाँले बेच्नुहुन्छ तपाईँले 19वटा किताबमा छानी पढ्न सक्नुहुन्छ त्यसमध्ये 4वटा किताब चाहिँ विवाहको विषयमा लेखेको छु अहिले मलाई दिएको विषय चाहिँ परिवारको विषयमा छ म यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु परिवारको यो शिक्षामा म यहाँ सबैलाई स्वागत गर्न चाहन्छु अहिले म यहाँ सबैको लागि चाहिँ मत्तीको 19 अध्यायको 4 पदबाट पढेर सुरु गर्न गइरहेको छु मत्ती 19 अध्यायको 4 पद तपाईँको बाइबल छ भने मत्तीको 19 अध्यायको 4 पदबाट म पढ्न गइरहेको छु ओके तपाईँको यदि बाइबल छ भने मत्ती 19 अध्यायको 4 पदबाट म पढ्न गइरहेको छु तर उहाँले भन्नुभयो अथवा येशूले भन्नुभयो के तिमीले पढेका छैनौ कि सृष्टिकर्ताले तिनीहरूलाई सुरुमा नै नर र नारी गरेर बनाउनु भयो येशूले भन्दै हुनुहुन्छ के तिमीले पढेका छैनौ कि सुरुमा नै परमेश्वरले नर र नारी गरेर बनाउनु भयो अब तपाईँले यो कन्टेक्स्ट हेर्नुभयो भने सन्दर्भ हेर्नुभयो भने चाहिँ सन्दर्भ चाहिँ के छ भने येशू ख्रीष्टले मानिसहरूलाई निको पार्दै हुनुहुन्छ गालिलको पारिपट्टि यहुदाको इलाकामा जब येशू आउनुहुन्छ ठुलो भिड मानिसहरू उहाँको वचन सुन्न आइरहेका छन् अनि त्यो भिडहरूमध्ये धेरै जस्तो बिरामी अवस्थामा छन् अनि तिनीहरू येशूले छोइदिउन् र चङ्गाई गरिदिउन् भनिकन तिनीहरू येशू कहाँ निको हुनको लागि आएका छन् र प्रभु येशू ख्रीष्टले त्यो भिडलाई निको पार्दै हुनुहुन्छ तर त्यो भिडहरूबाट अर्को एउटा भिड छ त्यो भिडले चाहिँ येशूलाई आएर यसरी सोध्दछन् हे गुरुज्यू के कुनै मानिसले आफ्नो पत्नीलाई कुनै कारणले त्याग्न सक्छ विवाह विच्छेद गर्न सक्छ नेपालीमा एउटा भनाइ छ नि म गर्छु आग्राको कुरा ऊ गर्छ गाग्राको कुरा अनि अझै अर्को उखान पनि छ नेपालीमा थुप्रै उखानहरू छ यस विषयमा बुझाउनको लागि प्रभु यीशु ख्रीष्टले भिडमा मानिसलाई निको पार्दै हुनुहुन्छ तर एउटा अर्को समूह छ तिनीलाई त्यो निको पारेकोसँग सम्बन्ध छैन तिनीले येशूले गर्नुभएको कामसँग सम्बन्ध छैन तर येशूलाई परीक्षा गर्नलाई तिनीहरूले येशूलाई सोध्दछन् र भन्दछन् गुरुज्यू के हामीले छोडपत्र गर्न मिल्छ अनि येशूले यसो भन्नुहुन्छ के तिमीले पढेका छैनौ येशूले यसो भन्नु भएन के तिमीले सुनेका छैनौ येशूले यसो भन्नु भएन के तिमीले कहिले यो वचन सुनेका छैनौ प्रभु येशूले यसो भन्नुभयो के तिमीले पढेका छैनौ किनकि ती फरिसीहरू जसले येशूलाई प्रश्न गर्न लाए तिनीहरूले व्यवस्था पढेका थिए अनि येशू ख्रीष्टले त्यही वचन उद्धृत गर्नुहुन्छ तर मर्कुस 10 अध्यायमा हेर्नुभयो भने चाहिँ तिनीहरूले उहाँलाई सोधे के हामीले छोडपत्र गर्नुहुन्छ कि हुँदैन येशूले यसो भन्नुभयो तिमीले व्यवस्थामा के पढ्यौ व्यवस्था 24 अध्यायलाई कन्टे थियो तिनीहरूले येशूलाई भने हामीलाई मोसाले अनुमति दिएका छन् तर येशूले 5 पदमा यसो भन्नुभयो मोसाले छोडपत्र गर्ने अनुमति दिएको कारण चाहिँ तिनीहरूको हृदयको कठोरताले गर्दा तर सृष्टिको सुरुमा चाहिँ यस्तो थिएन 6 पदमा यसोले भन्नुभयो सृष्टिको सुरुमा परम प्रभुले परमेश्वरले चाहिँ नर र नारी गरेर बनाउनु भयो आज हाम्रो बिचमा धेरैजना जवानहरू पनि हुनुहुन्छ मैले जवानहरूलाई पनि एड्रेस गर्दै तपाईँलाई परमेश्वरको वचन मैले परिवारको बारेमा म तपाईँलाई सिकाउनु पर्ने हुन्छ म जवानहरूलाई पनि एड्रेस गर्दै अगाडि बढ्नेछु सृष्टिको सुरुमा नै परमेश्वरले नर र नारी गरेर बनाउनु भयो आउनुहोस् हामीले हेर्नेछौँ अहिले सृष्टिको सुरुमा उत्पत्तिको पुस्तकमा म यहाँलाई लैजान गइरहेको छु तपाईँले म सँगसँगै उत्पत्तिमा पढ्न सक्नुहुनेछ 1 अध्यायमा
अनि हामी सबैलाई उत्पत्तिको 1 अध्याय थाहा छ कि परमेश्वरले 1 अध्यायको 26 र 27 पदमा यसो भन्नुभयो, हामी मानिसलाई आफ्नै स्वरूप र हामी आफ्नै प्रतिरूपमा बनाऊ। अनि 27 ले भन्छ परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, आफ्नै प्रतिरूपमा उहाँले बनाउनु भयो। दाजुभाइ दिदीबहिनी, उहाँको स्वरूप र उहाँको प्रतिरूप भनेको हाम्रो बाहिर देखिने शरीर होइन। जुन शरीरमा म अहिले खडा छु यहाँ, परमेश्वरले हामीलाई उहाँको स्वरूप र प्रतिरूपमा बनाउनु भयो भन्ने कुरा चाहिँ यो शरीर होइन, यो बाहिर देखिने शरीर होइन। तर उहाँका चरित्रहरूमा, उहाँका गुणहरूमा परमेश्वरले तपाईँ र मलाई बनाउनु भयो। परमेश्वर भएको चरित्रहरू, उहाँका गुणहरू, उहाँका स्वभावहरूमा परमेश्वरले तपाईँ र मलाई बनाउनु भयो। यसै कारण पनि मानिस सबै सृष्टिमा सर्वश्रेष्ठ छ। यसमा उत्पत्तिको तपाईँले 1 अध्याय पढ्नुहुन्छ, 1 अध्यायको अन्तसम्म 30 वर्षसम्म परमेश्वरले जब सबै कुरा बनाउनु भयो र परमेश्वरले भन्नुभयो असल छ। तर जब परमेश्वरले मानिसलाई बनाउनु भयो, उहाँले भन्नुभयो यो चाहिँ धेरै असल छ, धेरै राम्रो छ। किन परमेश्वरले मानिसलाई बनाएर यो चाहिँ धेरै असल छ भन्नुभयो, धेरै राम्रो छ भन्नुभयो? किनकि सबै सृष्टिको सर्वोत्कृष्ट सृष्टि चाहिँ तपाईँ र मनै हो। यसका प्रियहरू, परमेश्वरको वचनले यसो भन्नुहुन्छ, 2 अध्यायको 7 पद जब तपाईँले हेर्नुहुन्छ, परम परमेश्वरले यहोवा एलोहिम परमेश्वरले मानिसलाई अथवा आदमलाई माटोबाट बनाउनु भयो। अङ्ग्रेजीमा गॉड फॉर्म्ड अ म्यान, मानिसलाई एउटा आकार दिनुहुन्छ र परमेश्वरले आफ्नो आत्मा, अङ्ग्रेजीमा चाहिँ ब्रेथ भनेको चाहिँ आफ्नो सास, आफ्नो आत्मा मानिसमा हालिदिनु भयो र मानिस जीवित प्राणी भयो। तपाईले मैले याद गर्नुपर्ने कुरा चाहिँ सृष्टिका सबै कुरा परमेश्वरले वचनद्वारा बनाउनु भयो। परमेश्वरले यसो भन्नुभयो, आकाशमा चराहरू होइजाउन् भन्नुभयो, सबै कुराहरू सृष्टिमा अस्तित्वमा हुन आए। समुद्रमा माछाहरू होस् भन्नुभयो, सबै कुरा वचनद्वारा भए। तर परमेश्वरले मानिसलाई चाहिँ आफ्नै हातले बनाउनुहुन्छ। हिब्रूमा चाहिँ यात्सार भनेको छ, परमेश्वरले एउटा आकार दिनुहुन्छ अनि आफ्नो जीवन मानिसमा हालिदिनुहुन्छ। दाजुभाइ दिदीबहिनी, हाम्रो वैवाहिक जीवनको जगको बारेमा म कुरा गर्दैछु। धेरैचोटि हामी आफ्नो जग, वैवाहिक जीवन, हाम्रो फाउन्डेसन जगलाई नबुझेको कारण धेरैचोटि हाम्रो वैवाहिक जीवनको घरहरू चाहिँ भत्किएका छन्, किनकि हामीले वैवाहिक जीवनको जग चाहिँ परमेश्वरको वचनमा नलागेको कारणले। परमेश्वर कृष्णले 2 प्रकारको घर बनाउने मान्छेको बारेमा भन्नुभयो। एउटा मानिसले घर बाल्नुमा बनायो, पानी परेर भेल आयो, त्यो मानिसको घरमाथि भेल ठोकियो, बाढीहरू आयो अनि त्यो घर चाहिँ भत्कियो। तर परमेश्वरले अर्को घर बनाउनेको बारेमा कुरा गर्नुभयो, त्यो चाहिँ बुद्धिमान मानिस, जसले आफ्नो घर चट्टानमाथि बनायो। हुरी बतास आयो, दुवै घरमा हुरी बतास आयो, भेलहरू आयो, त्यो घरलाई हिर्कायो। तर दोस्रो घर चाहिँ लडेन, किन त्यो घर चाहिँ चट्टानमाथि बसालेको थियो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र मेरो घर ख्रीष्ट येशूको जो चट्टान हुनुहुन्छ त्यो उहाँमाथि बसालिएको छैन भने तपाईँ र मेरो वैवाहिक जीवनको घरहरू पनि ढल्ने छ। आज धेरै विवाहहरू टुटिरहेको छ, आज विवाहहरू छुटिरहेको छ। यो देशमा पनि तपाईँ देख्दै हुनुहुन्छ, अहिले यो देशमा 50% विवाहहरू छुट्छ भन्छ। तपाईँले यो अध्ययन गर्नु भएको छ छैन? यो देशमा विवाह धेरै टुटेर गइरहेको तपाईँ देखिरहनु भएको छ। अहिलेको स्ट्याटिस्टिक हेऱ्यो भने चाहिँ लगभग 40% दिदीबहिनीहरू चाहिँ एकल आमाहरू छ भन्छ यो देशमा। छोडपत्र आकाशिएर गइरहेको तपाईँ देख्दै हुनुहुन्छ। विवाहहरू टुटिरहेको छ। किन? किनकि हामीले हाम्रो वैवाहिक जीवनको जग परमेश्वरको वचनमाथि नउभ्याएको कारणले, स्थापित नगरेको कारणले। समाजशास्त्रीले भन्छन्, सोसियोलोजिस्टहरू भन्दछन्, विवाह छुट्नुपर्ने कारण चाहिँ आर्थिक कारण हो, बिकज अफ फाइनेन्स। कतिले भन्छन् विवाह छुट्नुपर्ने कारण चाहिँ समाजले दिएको, सरकारले दिएको, यो देशको कानुन सजिलो भएको कारणले जसले पनि छोडपत्र गर्न पाउने त्यो सजिलो कारणले गर्दा छोडपत्र गर्छ भन्छ। तर परमेश्वरको दास जोन स्टल यसरी भनेका छन्, विवाह छुट्नुपर्ने कारण यदि मण्डलीभित्र विवाह छुट्छ भने त्यो चाहिँ कुनै पनि सरकारले दिएको सजिलो प्रावधानको कारणले पनि होइन, वैवाहिक जीवन दुवैजनाले काम गर्नुपर्ने तनावको कारणले, पैसाको कारणले पनि होइन। यदि मण्डलीभित्र विवाह छुट्छ भने त्यो चाहिँ विश्वासको पतनको कारणले, किनकि उसले आफ्नो विश्वासको जग चाहिँ परमेश्वरको वचनमाथि नलगाएको कारणले। प्रियहरू, विवाह छुट्नुपर्ने कारण चाहिँ जोन स्टर्टले भनेको कुरा चाहिँ विवाह छुट्नुपर्ने कारण चाहिँ सोसियोलोजिस्टहरूले, समाजशास्त्रीले भने जस्तो देशको सजिलो कानुनले गर्दा पनि होइन, दुवैजनाको आर्थिक खाँचोको कारणले पनि होइन। यदि मण्डलीभित्र विवाह छुट्छ भने त्यो चाहिँ विश्वासको पतनको कारणले, बिकज अफ द क्राइसिस अफ फेथ।
It is not because of finance. It is not because of easy law, but because of the crisis of faith. विश्वासको पतनको कारणले आज विवाहहरू टुटिरहेका छन्, किनकि हामीले परमेश्वरको वचनमाथि विवाहलाई खडा नगरेको कारणले। यसकारण प्रियहरू, आज म तपाईलाई त्यो जगको फाउन्डेसन लगाउँदै हाम्रो विवाहलाई त्यो जगमाथि स्थापित गर्नुपर्ने कुरालाई म यहाँ तपाईलाई बताउन गइरहेको छु। किनकि येशू आफैले पनि र पावल आफैले पनि जब विवाहको बारेमा शिक्षा दिनुहुन्छ, येशू तुरुन्तै जानुभएको ठाउँ चाहिँ उत्पत्तिको पुस्तक हो। किनकि यो खण्डमा येशूले भन्नुहुन्छ, किनकि सृष्टिको सुरुमा यस्तो थिएन। सृष्टिको सुरुमा त परमेश्वरले नर र नारी गरेर बनाउनु हो, मेल एन्ड फिमेल। जवान भाइ बहिनी, इट इज क्लियर, बाइबलले हामीले स्पष्ट गर्छ विवाहको निम्ति क्वालिफाइड हुनको लागि केटा र केटी हुनुपर्छ। अनि अहिले यो देशमा मात्रै होइन, नेपालमा पनि संसारभरि एउटा ठुलो इस्युज भइरहेको छ। त्यो इस्यु चाहिँ केटा केटा बिहा गर्ने, केटी केटी बिहा गर्ने। तपाईँ मैले भने बुझ्नुभयो होला। बाइबलले कहीँ कहीँ हामीलाई अनुमति दिँदैन, किन परमेश्वर म्यान्डेटभित्र उहाँको स्ट्यान्डर्ड, जो विवाहको स्ट्यान्डर्ड उहाँले बनाउनु भयो, त्यो चाहिँ पुरुष र स्त्रीको बिचमा। किनकि 27ले भन्छ उहाँले नर र नारी गरेर बनाउनु भयो। पहिलो कोरिन्थी 7:2 पदमा यसरी भन्दछ, अब एक पदमा चाहिँ व्यभिचार सम्बन्धी धेरै बढेको हुनाले हरेक पुरुषको पनि 2 पदले भन्दछ आफ्नै पत्नी होस्। पुरुषको के होस् भनेको छ? पत्नी होस्। सबैले भन्छ पत्नी। अब पुरुषको चाहिँ पत्नी हुनु पर्यो। अनि हरेकको स्त्रीको पति होस् भन्छ। बाइबलले यसो भन्दैन हरेक स्त्रीको पनि स्त्री नै होस् भनेको छैन, तर बाइबलले यसो भन्छ हरेक स्त्रीहरूको आफ्नै पति होस्। बाइबल चाहिँ क्लियर छ कि बाइबलले भन्दछ कि स्त्रीले पुरुषसँग र पुरुषले चाहिँ स्त्रीसँग विवाह गर्नुपर्छ। तर अहिले तपाईँ देख्दै हुनुहुन्छ त्यो नभएर विकृतिहरू हाम्रो समाजमा देखिरहेका छौँ। यसको जवान भाइ पनि हामीले होसियार हुनुपर्ने कुरा छ। संसारबाट थुप्रै प्रकारको शिक्षाहरू अहिलेको तपाईँ देख्दै हुनुहुन्छ। जवान भाइ बहिनी, यो परमेश्वरको म्यान्डेट होइन, परमेश्वरको योजनाभित्र परमेश्वरले नर र नारी गरेर बनाउनु भयो। तर आज हाम्रो समाजमा पापको कारणले विकृतिहरू समाजमा थुप्रिँदैछन्। तर हामीले याद गर्नुपर्ने कुरा चाहिँ समाजले ल्याएको विवाहको कुरा भन्दा परमेश्वरले दिनुभएको शिक्षालाई हामीले सर्वोपरि बनाउनु पर्छ। परमेश्वरको वचनलाई हामीले माथि राख्नुपर्छ। अनि हामी सबैले भनेछौँ आमेन। तपाईले जब रोमीको पत्र पढ्नुहुन्छ, रोमीको 1 अध्यायमा के भयो? स्त्रीले स्त्रीसँग, पुरुषले पुरुषसँग सम्बन्ध राखेको कुरा पावलले यो विषयमा लेख्दछ। रोमीको 1 अध्यायको 18 पददेखि पावलले लेख्दै जान्छन्, परमेश्वरको क्रोध ती मानिसमाथि, ती भक्तिहीनता दुष्टताको विरुद्धमा स्वर्गबाट प्रकट भएको छ, जसले सत्यलाई तिनीले अधर्ममा दबाई राखे। सत्यलाई तिनीले अधर्ममा दबाई राखे। परमेश्वरको विषयमा जान्न सकिने कुराहरू तिनीहरूको अगाडि प्रस्तै छ, किनकि परमेश्वरले तिनीलाई त्यो कुरा देखाइदिनु भएको छ। उहाँको वचनद्वारा विवाहको विषयमा परमेश्वरले देखाइदिनु भएको छ। यसकारण रोमीको पत्रमा यसरी तल आएर भन्दछ, अब तिनीहरूलाई फेरि बहाना छैन। दाजुभाइ दिदीबहिनी, तपाईँ र मलाई फेरि कुनै बहाना छैन। अनि अझै तल पढ्दै जानुहोस्, उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति, ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाइएको थोकहरू छर्लङले राखिएका छन्। यसले तिनीहरूलाई कुनै पनि बहाना छैन। दाजुभाइ दिदीबहिनीहरू, तपाईँले आफ्नो परिवारलाई छोड्नुहुन्छ भने बाइबलले भन्छ अब तपाईँलाई कुनै बहाना छैन, किनकि परमेश्वर वचनले हामीलाई स्पष्ट गर्दछ। अब कुनै बहाना हामीलाई छैन। मैले प्रभुको वचन सुनिनँ भन्ने हामीलाई बहाना छैन। म अमेरिकामा आएको कारणले यहाँको कानुनले गर्दाखेरि मलाई अनुमति दिएको कारण मैले गरेँ भनेर देशको कानुनलाई पनि बहाना बनाउने कुनै आधार हामीलाई छैन। किनकि परमेश्वरको वचनले भन्दछ उहाँले हामीलाई सबै कुराहरू छर्लङ्गै राखिदिनु भएको छ। अनि हामी सबैले भन्दैछौँ आमेन। सबै कुरा छर्लङ्गै छ। अनि 11 पद 21 यसरी भन्दछ, किनकि परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वर दिनुपर्ने महिमा दिएनन्, न त धन्यवाद चढाए। आफ्नो विचारमा तिनीहरू बेकम्म भए, तिनीहरूको मूर्ख मन अझै अँध्यारो भयो। बुद्धिमान छु भनेर तिनीहरू मूर्ख भए र तिनीहरूले विनाशी मानिस, चराचुरुङ्गी, चालपने जनावर र घस्रने जीवहरूको मूर्तिका रूपमा अविनाशी परमेश्वरको महिमालाई साटफेट गरे। यसकारण परमेश्वर तिनीलाई तिनीको हृदयको काम वासना सेक्सुअल डिजायरको कुरा गर्दैछ। काम वासनामा तिनीहरूलाई अशुद्धतामा छोडिदिनु भयो र तिनीहरूले आपसमा आफ्नो शरीरमा अनादर गरे।
किनकि तिनीले परमेश्वरलाई को सत्यतालाई झुटसँग साटेर सदा सर्वदैको परम धनी सृष्टिकर्तालाई त्यागेर सृष्टिको पूजाको सेवा गरे। यसै कारण परमेश्वरले तिनीहरूलाई तिनीको कामुकतामा तिनीको यौनको इच्छा र छाडापनमै परमेश्वरले तिनीलाई छोडिदिनु भयो। तिनीहरूका स्त्रीहरूले आफ्नो स्वाभाविक व्यवहारलाई अस्वाभाविक व्यवहारमा परिवर्तन गरे। नेचुरलको कुरालाई चाहिँ अननेचुरल कुराहरूसँग अप्राकृतिक कुरासँग तिनीले परिवर्तन गरे र स्त्रीतर्फको स्वाभाविक व्यवहार त्यागेर एक दोस्रोसँग कामुकताको जलनमा पुरुषसँग निर्लज्ज व्यवहार गरे। अनि बाइबलले यसो भन्दछ, परमेश्वरले तिनीहरूलाई तिनीको कसुरको उचित दण्ड पनि तिनीहरूमाथि पठाउनु भयो। दाजुभाइ दिदीबहिनीहरू, हामीले यो कुरालाई बुझ्नु पर्दछ कि तिनीहरूका स्त्रीहरूले स्त्रीसँग पुरुषले पुरुषसँग सम्बन्ध राखे अनि परमेश्वरबाट तिनीहरूले दण्ड पाए भनेर लेखेको छ। यो परमेश्वरको वचनले हामीलाई छलङ्गै बनाइदिएको छ। यो परमेश्वरको योजना होइन। फ्रम द भेरी बिगिनिङ, सृष्टिको सुरुबाट नै परमेश्वरले नर र नारी गरिकन परमेश्वरले बनाउनुहुन्छ। यो चाहिँ हाम्रो वैवाहिक जीवनको जग हो। यसको दाजुभाइ दिदीबहिनीहरू, म अहिले यो कुरा देख्दैछु, अमेरिकामा आएर कतिजना नेपालीहरू त्यो प्रकारको कुरा छ। यतिजना म भाइ बहिनीलाई चिन्छु जसले चाहिँ जो चाहिँ केटा भएर पनि म केटासँग बिहा गर्छु भन्नेहरू छन्। म देखेको छु, मैले एकजना भाइहरू भेटेको छु, मलाई दिदीबहिनीसँग बिहा गर्ने मन छैन भन्छ भाइहरू। यो कति खतरनाक कुरा हो। शैतानले कति जवानहरूलाई आज गलत बाटोतिर डोराउँदैछ। अनि त्यो कुरा यो त्यसको शिक्षाहरूले कति कुराहरूले आज हामीलाई प्रभावित पारिरहेको हामी देखिरहेको छ हाम्रो समाजमा। तर प्रियहरू, हामीले यो कुरा बुझ्नु पर्दछ, परमेश्वरले सृष्टिको सुरुमा नै उहाँले नर र नारी गरेर बनाउनु भयो। अनि परमेश्वर जब मानिसलाई बनाउनु भयो 7 पदमा, 8 पदमा उहाँले पूर्वतिर अदनमा बगैँचा लाउनु भयो र उहाँले मानिसलाई त्यहाँ राख्नुभयो। अदन भनेको चाहिँ जो इडेन भनेको छ, अदन चाहिँ हिब्रू भाषाको अर्थ चाहिँ वासस्थान भन्ने हो। परमेश्वरले आफ्नो उपस्थिति मानिसलाई दिनुहुन्छ। किन परमेश्वर जान्नुहुन्छ मानिसको जीवनको लागि चाहिने पहिलो कुरा चाहिँ श्रीमती होइन, परमेश्वरको उपस्थिति हो। हामी सबैले भन्छ आमेन। यसका प्रियहरू, बिहा गरेर सन्तुष्ट सधैँ हुन्छ भने ग्यारेन्टी छैन। सन्तुष्टि केवल उहाँमा मात्र छ। यसको पास्कलले यसो भनेका छन्, मानिसको हृदयभित्र एउटा रित्तो स्थान छ जो कुनै सृजिएका कुराले भर्न सक्दैन, केवल सृष्टिकर्ताले मात्रै भर्नुहुन्छ। जवान भाइ बहिनीहरू, हामी सबै परमेश्वरका जवानहरू। परमेश्वरको सुरुदेखि योजना यही नै हो कि परमेश्वरले आफ्नो उपस्थिति मानिसलाई दिनुहुन्छ। श्रीमती पाउनुभन्दा अगाडि परमेश्वरको उपस्थिति हुनुपर्छ। यता जवान भाइहरू, प्रभुसँग सम्बन्ध बिना श्रीमती नखोज्नु, किनकि तपाईँलाई चाहिएको पहिलो कुरा परमेश्वरको उपस्थिति हो, श्रीमती होइन। यसकारण जवान भाइहरू त्यस्तो केटीलाई बिहा गर्नु जसले तपाईँलाई भन्दा प्रभुलाई धेरै माया गर्छ। हालेलुया। यता जवान छोरीहरू त्यसैसँग बिहा गर्नु जसले तपाईँलाई भन्दा प्रभुलाई धेरै माया गर्छ। प्रभुलाई माया गर्नेले तपाईँलाई माया गर्छै गर्छ, प्रभुलाई माया नगर्नेले तपाईँलाई गर्दैन। किनकि शारीरिक इच्छाद्वारा होइन, माथिबाटको। किनकि हाम्रो रिलेसनसिप, हाम्रो क्रिस्चियन जीवन चाहिँ परमेश्वरबाट सुरु हुन्छ। अब क्रिस्चियन लाइफ बिगिन्स फ्रम द लर्ड, फ्रम गॉड। परमेश्वरबाट पहिलो कुरा त परमेश्वरबाट सुरु हुन्छ। उहाँको सम्बन्ध ठिक छ भने हाम्रो तेर्सो सम्बन्ध ठिक भइहाल्छ। यो ठाडो हुन्छ नि, भर्टिकल रिलेसनसिप ठिक नभएपछि होरिजेन्टल रिलेसनसिप बर्बाद भइहाल्छ। माथिसँगको परमेश्वरसँगको सठिक सम्बन्धले हाम्रो वैवाहिक सम्बन्धलाई, हाम्रो एक अर्काको सम्बन्धलाई मण्डलीभित्रको सम्बन्धलाई यसले सठिक बनाउँछ। किनकि हामी परमेश्वरसँगको सठिक सम्बन्धमा छौँ। यसका परमेश्वरले आदमलाई बनाएर पहिलो कुरा दिनुभयो आफ्नो उपस्थिति। अनि त्यसपछि परमेश्वरले दोस्रोमा 15 पदले भन्छ, मानिसलाई उहाँले काम दिनुभयो। एनआइबीमा भनेको छ, परमेश्वरले अदनमा राख्नुभयो टु टेक केयर अफ द गार्डन, टु वर्क भनेको छ, काम गर्नको लागि। यसको जवान भाइ बहिनी जसको काम छैन उसले बिहा नगर्नु, किनकि बिहा गर्नुको लागि काम चाहिन्छ। किन श्रीमती त पाल्नु पर्यो। बिहा गरेर काम छैन भने के हुन्छ, श्रीमतीसँग हेराहेर गरेर भोक पो लाग्दै जान्छ। एक बाइबलले भन्छ परमेश्वरले आदमलाई उहाँको उपस्थिति दिनुभयो अनि काम दिनुभयो। अनि त्यसपछि मात्रै परमेश्वरले 18 मा अब आएर परमेश्वर भन्नुहुन्छ, परमप्रभु परमेश्वर अथवा यहोवा एलोहिम परमेश्वर। यहोवा भनेको चाहिँ जसको सुरु र अन्त छैन भनेको, एलोहिम भनेको चाहिँ हिब्रूमा चाहिँ शक्तिशाली परमेश्वर भनेको। यहोवा एलोहिम परमेश्वरले मानिसलाई भन्नुहुन्छ, मानिस एक्लो रहन असल छैन,
अब बाइबल हामीले राम्ररी बुझ्नुपर्छ। हेर्नुहोस् त 18 पदमा, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना, सबैले मसँग भन्नुहोस् त एकजना। अब मण्डलीले बुझ्नुपर्ने कुरा, परमेश्वर यसो भन्नुहुन्छ, आदम म तेरो लागि एकजना बनाउने छु। परमेश्वरको सुरुको म्यान्डेट पाप संसारमा आउनुभन्दा अगाडि, जेनेसिस 3 3 अध्याय सुरु हुनुभन्दा अगाडि परमेश्वरले राखिदिनु भएको म्यान्डेट चाहिँ एकजनाले एकजना, हामी अङ्ग्रेजीमा मोनोगामी भन्छौँ। मोनोगामी भनेको चाहिँ एकजनाले एकजनासँग, पोलिगामी भनेको चाहिँ एकजनाले धेरैजनासँग। बहुविवाहको कुराहरू हाम्रो नेपाली समाजमा छ, संसारभरि जुनसुकै देशमा जानुहोस् बहुविवाहको कुराहरू आज हामी देखिरहेका छौँ। बहुविवाह परमेश्वरको योजना होइन, बहुविवाह मानिसको योजना हो। परमेश्वरले सृष्टिको सुरुमा यसो भन्दैनुहुन्छ, सृष्टिको सुरुमा नै उहाँले नर र नारी गरेर बनाउनु भयो र आदमको निम्ति परमेश्वरले एकजना बनाउनु भयो। परमेश्वर धेरै स्त्री बनाउनु भएन। कतिजना चाहिँ सोलोमनले किन धेरै बिहा गरे त भनेर सोलोमन छ नि भन्छ। आज म त्यो पनि स्पष्ट गर्छु तपाईँलाई। दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरको म्यान्डेटभित्र परमेश्वरले एकजना भन्नुहुन्छ। यस्तो जवान भाइ बहिनी जो तपाईँहरू भविष्य विवाह गर्दै हुन्छ, एउटा कुरा मनमा राख्नुहोस्, विवाह चाहिँ तपाईँले स्पष्टसँग परमेश्वर दर्शन पाएर परमेश्वरको अगुवाईबाट विवाह गर्नुहोस्। किनकि विवाह गरिसकेपछि छोड्दै अर्को विवाह गर्नु मिल्दैन। किन मिल्दैन? किनकि परमेश्वरले एकजना हाम्रो लागि राखिदिनु भएको छ। यो कुरा चाहिँ हामीले स्पष्ट हुन आवश्यक छ, एकजना परमेश्वरले राखिदिनु भएको छ। तर आज हामीहरू बहुविवाहहरू संसारभरि बढेर गएको देख्दैछौँ। बहुविवाहहरू हाम्रो समाजमा देखिरहेका छौँ, हाम्रो छिमेकीमा देखिरहेका छौँ। हामीले प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि हामीले बहुविवाह गऱ्यौँ होला, यसोको रगतले धोइएको छ, स्पष्ट भइसक्यो त्यो कुरा हो। तर यो पुस्ताहरू आज उसो परमेश्वरको वचन सुन्नेहरू, तपाईँको लागि अब फेरि बहाना छैन। अघि मैले रोमीको पत्रमा 1 अध्याय पढेँ, फेरि अब सबै कुरा छर्लङ्गै परमेश्वरले राखिदिनु भएको छ, अब फेरि बहाना छैन। यो कुरा नसोच्नुहोस् फेरि बिहा गर्नु मिल्छ भनेर। एकजना भाइले मलाई केही वर्ष अगाडि फोन गर्नुभएको थियो, पास्टर बाबु मैले एउटा दर्शन देखेँ भन्नुभयो। राम्रो दर्शन, किन म पनि दर्शनमा विश्वास गर्छु, दर्शन देख्नु राम्रै कुरा। अनि दर्शन चाहिँ कस्तो देख्नुभयो भनेको त, परमेश्वर मसँग सपनामा बोल्नुभयो र भन्नुभयो तेरो श्रीमतीलाई दिदी बना भन्नुभयो भन्छ। श्रीमतीलाई त दिदी बनामा भन्नुभएको छ भन्छ। अनि मैले भाइ बी केयरफुल, तपाईँले सबै दर्शन परमेश्वरबाट आउँदैन। परमेश्वरबाट आएको दर्शनले शान्ति ल्याउँछ। परमेश्वरबाट आएको दर्शनले जहिले पनि सुधार गर्छ, निर्माण गर्छ। तर तपाईँले जुन दर्शन देख्नुभयो यो दर्शन परमेश्वरबाट आएको होइन, यो चाहिँ सिंह भएकैबाट आएको। यो दर्शन परमेश्वरबाट आएको होइन। त्यस्तो दर्शन हुन्छ परमेश्वरबाट। परमेश्वर भन्नुहुन्छ तेरो श्रीमतीलाई दिदी बना भनेर। बाइबलले त परमेश्वरको वचन बुझ्नको लागि हामीले बाइबलमा हेर्नु पर्यो। किन परमेश्वर भन्नुहुन्छ जसलाई परमेश्वरले एकसाथ जोड्नु भएको छ कुनै मानिसले नछुट्याओस्। हामी सबैले भन्छ आमेन। बोल्नुभयो भनिसकेपछि म को र पास्टर परमेश्वरभन्दा ठुलो, उसले परमेश्वर त मसँग बोलिसक्यो भनिसकेपछि भन्ने बाटै टुङ्गिएन, अब के भन्नु मैले। तर मैले एउटा कुरा भने, जुन दर्शन तिमीले देख्यौ यो प्रभुबाट होइन। यसको कन्फर्मेसनको लागि तिमीले आफ्नो पास्टरलाई सोध्नु भने तिम्रो पास्टरलाई कुरा गर। तिम्रो पास्टरले हो भन्यो भने चाहिँ म त्यस पछाडि तिमीसँग बस्छु। अनि पास्टरलाई गएर सुनाएछ त्यो दर्शनको बारेमा, पास्टरले यो त राम्रो होइन भाइ, यो दर्शन परमेश्वरबाट होइन भनिसकेपछि त्यो भाइले मण्डली छोड्नुभयो। त्यो भाइले मण्डली छोडेर गयो। अनि त्यस पछाडि पछि थाहा भयो बहिनीलाई उसको श्रीमतीलाई सम्झाएछ तिमीले यो परमेश्वरबाटको दर्शनलाई मान्नै पर्छ। अनि श्रीमतीले यति साह्रो कि त्यत्रो कर गरेर जान्थ्यो, श्रीमतीले हुन्छ म दिदी नै भन्छु भने। अनि दिदी बन्नलाई श्रीमती तयार भयो। अनि उसले दिदी बनाएर डिभोर्स गरे, छोडपत्र पनि गरे। 3 महिनापछि खबर आयो त्यो भाइले अर्को केटीसँग बिहा गर्यो भनेर। उसको टार्गेट हेर्नुहोस् न, त्यहाँ कति राम्रो टार्गेट, उसको लागि त राम्रो त्यो टार्गेट। अर्को केटीसँग उसले मन पराएको छ, त्यो केटीसँग बिहा गर्नको लागि कानुनले दिँदैन बहुविवाहको कुरा। यसको श्रीमतीसँग कानुन दिने छोडपत्र गर्नु पर्यो र मात्रै विवाहको बाटो खुल्छ। त्यसै कारण उसले आफ्नो पहिलो श्रीमतीलाई दिदी बनाएर छोड्यो। आज मान्छेको हृदय कति भ्रष्ट छ र यही मैले भन्छ मानिसको हृदय कति दुष्टताले भरिएको छ परमेश्वरले मात्रै जान्नुहुन्छ। प्रिय तपाईँको हृदय म जान्दिनँ, तपाईँले मेरो हृदय जान्नुहुन्न। हाम्रो हृदय जान्नुहुने केवल परमेश्वर मात्रै हुनुहुन्छ। यसकारण हिजो प्रदेशमा सोलोमनले यसो भन्दछन् आफ्नो हृदयलाई सुरक्षित राख, किनकि यो हृदय सबै कुराको मूल हो। सबै कुराको केन्द्र चाहिँ मूल यही हो। यहीबाट सबै खराबीहरू निस्कन्छ। दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरका छोराछोरीहरू,
हामीले यो कुरालाई बुझ्नु पर्दछ। एकजना भाइलाई मैले भेटेर भनेको थिएँ धेरै वर्ष अगाडि, भाइ तपाईँले छोडपत्र गर्नुभएछ नि भनेको, के गर्ने पास्टर, प्रभुको इच्छा यस्तै भयो भन्छ। अब हेर्नुहोस्, प्रभुको इच्छा भनिसक्यो कस्तो अप्ठ्यारो फेरि पास्टर, प्रभुको इच्छा यस्तै भयो भन्छ। यो प्रभुको इच्छा कसरी नबुझेको विश्वासले? छोडपत्र हुनु प्रभुको इच्छा हो, बाइबल पढ्नु पर्दैन। मलाकीको पुस्तकले भन्दछ, तिम्रो हृदयलाई सुरक्षित राख। 2015 परमेश्वर भन्नुहुन्छ के परमेश्वरले तिमीलाई सृष्टिको सुरुबाटै के एकसाथ जोड्नु भएको होइन र? किन परमेश्वर तिमीलाई एकसाथ जोड्नु भयो? किनकि तिमीबाट परमेश्वरले एउटा ईश्वरीय सन्तान ल्याउनको लागि। यो मलाकीको 2015ले भन्दछ परमेश्वरले तिमीलाई जोड्नु भएको कारण चाहिँ तिमीबाट एउटा ईश्वरीय सन्तान ल्याउनको लागि। God want to bring the godly offspring, तपाईँ र मबाट ईश्वरीय सन्तान ल्याउनको लागि हो। यसकारण 15 कम्ती तिम्रो हृदयलाई सुरक्षित राख, तिम्रो हृदयलाई सुरक्षित राख, किनकि यो हृदयबाटै सबै खराबी निस्कन्छ। अनि 16 पदमा परमेश्वरले यसो भन्नुभयो, म सम्बन्ध विच्छेदलाई घृणा गर्छु। बाइबलमा मलाकीको पुस्तक चाहिँ पुरानो करारको अन्तिम पुस्तक हो। अनि परमेश्वर इतिहासमा 400 वर्ष बोल्नु भएन। हामी त्यसलाई चाहिँ मौनताको वर्ष भन्छ, साइलेन्ट इयर। मती र मलाकीको बिचमा 400 वर्ष परमेश्वर इतिहासमा बोल्नु भएन। तपाईँलाई थाहा छ परमेश्वरले पुरानो करार कहाँबाट अन्त गर्नुभयो? दुईवटा शिक्षाबाट। एउटा चाहिँ दशांशको कुराबाट परमेश्वर दुखित हुनुभयो। इजरायली जब कैदमा गए, फर्केर आएपछि तिनीले दशांश दिने कुरा छोडेका थिए, अनि परमेश्वर त्यो कुराबाट उहाँ दुखित हुनुभयो। दोस्रो कुरा, तिनीहरूको बिचमा चाहिँ छोडपत्र गर्ने कुरा चाहिँ बढेर गएको थियो, अनि परमेश्वरले यो कारण पनि उहाँ दुखित हुनुभयो। अनि परमेश्वर यसो भनेर मलाकीको पुस्तकलाई उहाँले अन्त गर्दै हुनुहुन्छ, म छोडपत्रलाई घृणा गर्छु, परम प्रभु भन्नुहुन्छ। दाजुभाइ दिदीबहिनीहरू, हाम्रो देशको कानुनले हामीलाई दिए तापनि परमेश्वरको वचनले हामीलाई कहिले अनुमति दिँदैन आफ्नो पत्नीलाई त्याग्ने, पतिलाई त्याग्ने। बाइबल यसो भन्छ, कसैले त्याग्छ भने उसको हृदयको कठोरताले गर्दा हो। मर्कुस 10:5 पद, बिकज अफ द हार्डन अफ हिज हार्ट, उसको हृदयको कठोरताले गर्दा। अब म श्रीमतीलाई 1 त्याग्छु, 2 त्याग्छु, 3 त्याग्छु भने के लाग्छ र? कुनै जडीबुटी छैन, न पाखनाले खुवाएर हुन्छ, न ठुलो गरी खुवाएर हुन्छ। मन जब खराब भइसकेपछि मनले भित्रबाटै त्यो कुरालाई अस्वीकार गरेपछि के लाग्छ? प्रिय, हाम्रो हृदयलाई हामीले सुरक्षित राख्नु आवश्यक छ। जति नै यहाँ हामीले विवाहित छौँ, हाम्रो वैवाहिक जीवनलाई परमेश्वरले मृत्युले अलग नगरेसम्म हामीलाई सँगै रहनलाई परमेश्वरले बोलाउनु भएको। यसकारण हामी यस विषयमा क्लियर हुन आवश्यक छ। परमेश्वरले जुन आदर्श परिवार आदम र हव्वालाई बनाउनु भयो, तपाईँले त्यसपछि थाहा पाउनुहुन्छ। 2:1 पदमा परमेश्वरले हव्वालाई बनाउनु भयो आदमको कर्मबाट, र परमेश्वरले मानिस कहाँ लिएर आउनु भनेर 22 पदमा लेखेको छ। परमेश्वरले हव्वालाई बनाएर मानिस कहाँ लिएर आउनुभयो। जवान भाइहरू, तपाईँले कोसँग बिहा गर्ने भन्ने विषयमा चिन्ता नगर्नु, तपाईँको जीवनमा परमेश्वर स्वयंले लिएर आउनुहुन्छ। तपाईँको समय पुग्ने चाहिँ परमेश्वरले जुटाउनुहुन्छ। हतार नगर्नु, विवाहको बस छुट्छ भनेर हतार बिहा पनि नगर्नु। भाइहरू अनि बहिनीहरू, कतिजना चाहिँ पछि भेटिँदैन कि क्या केटाहरू भन्दा छिटो बिहा गर्नुपर्छ, होइन। परमेश्वरको टाइम, परमेश्वरको समय, परमेश्वरले असल समयमा परमेश्वरले सबै कुराहरू असल राखिदिनु भएको छ। यसो त्यो समयलाई पर्खनु अति आवश्यक छ। म एकजना साथीसँग जाँदै थिएँ, टेक्ससमा हामी डालसतिर गइरहेका थियौँ। उहाँको श्रीमतीले फोन आयो, गाडी उहाँले ड्राइभिङ गर्दै हुनुहुन्थ्यो। उहाँको श्रीमतीले भन्नुभयो, तिमी चाँडै घर आउनु पर्ने भयो। के हो भनेको, छोरी रुएको 2 दिनमा भातै खाएको छैन भने। अनि मैले त्यस पछाडि अब हामी त एउटा मिटिङमा गएको, मिटिङ सकेर आउनुपर्ने। उहाँको श्रीमानले भने, म होइन मिटिङ सकेर आउँछु भने। होइन, त्यो मिटिङ चाहिँ क्यान्सल गर, उहाँलाई चाहिँ पठाइदिनु, तपाईँ चाहिँ आउनु भने। अनि म मिटिङमा गएँ, उहाँ फर्किनु भयो। अनि मैले बाटोमा जाँदै त उहाँलाई सोधेँ, खास चाहिँ कुरा चाहिँ के भएको छ भनेको, उहाँको छोरी रुइरहेछ अरे, 2 दिन चाहिँ भात खाएन अरे। अनि मैले सोधेँ, किन तिम्रो छोरी रुएको, भात खाएन भनेको चाहिँ, छोरीले एउटा केटालाई मन पराउँछ अरे, त्यो केटाले चाहिँ अर्कैलाई मन पराइदियो। उसको छोरीले एउटा केटालाई मन परायो, तर त्यो केटाले चाहिँ उसलाई मन पराएन अरे। अनि त्यो केटालाई पाउनुको लागि यो छोरी चाहिँ रुएको रहेछ भने। अनि तिम्रो छोरी चाहिँ कति वर्षको हो भनेको 13 वर्ष भन्छ। 13 वर्षको छोरी त्यो केटाको लागि रुँदैछ। जवान छोरीहरू, भाइहरू, 13 वर्ष
केटाको लागि रुने वर्ष होइन, त्यो रुने समय होइन, आफ्नो शिक्षालाई बढाउने समय हो। 13 वर्षको छोरी रुन्छ त्यो केटाको लागि। अब बाउ गएर के गर्नु, त्यो केटालाई कुटेर ल्याउनु मिल्दैन, मेरो छोरीले बिहे गर्दैनस् भन्नु मिल्दैन, यहाँ अमेरिकामा त्यो मिल्दैन। अब त्यो केटाले अर्कैलाई मन परायो भने के गर्नु त? अब कस्तो अप्ठ्यारो, बाउलाई पनि अप्ठ्यारो। आज कतिजना जवान छोरीहरूले आफ्नो जीवनलाई बर्बादीतिर ढकेलेका छन्, तिनले समय नपुगी विवाह गरेका छन्। म हाम्रो एउटा गाउँमा एकजना छोरीको मलाई सधैँ याद आउँछ। उनको बुवाले एक दिन छोरीलाई सम्झाउँदै हुनुहुन्थ्यो, छोरी अहिले पढ्ने उमेर हो, बिहा गर्ने उमेर होइन। 15 वर्षको छोरीलाई बुवाले सम्झाउँदै हुनुहुन्थ्यो। अनि मलाई उहाँले भन्नुभयो, उसलाई मेरो सम्झाइदिनु न पास्टर, मलाई उहाँलाई मेरो छोरीलाई सम्झाइदिनु भन्नुभयो। अनि मैले भने तिम्रो पढ्ने उमेर हो, कम्तीमा तिमीले 22 पढ्नुपर्छ नानी भने मैले भने। सकेन भने 12 क्लाससम्म जसरी भए पनि पढ्नुपर्छ। घुँडाले टेकेर हुन्छ, घसेर कसरी हुन्छ, 12 क्लास नपढी बिहा नगर्नु मैले भने। मैले 6 महिनापछि खबर पाएँ त्यो छोरीले भागेर बिहा गर्यो भने। 6 महिनापछि त्यो छोरीले 9 क्लास पढ्दा पढ्दै उनी भागेर गइन्, केटासँग भागेर गइन्। विश्वासी छोरी अविश्वासी भाइसँग भागेर गइन्। बाटोमा उनीहरू गएछन्, माओ अब काहीँ न काहीँ त जानु पर्यो, केटीलाई भगाएर काहीँ न काहीँ त कसै घरमा लानु पर्यो। अनि माओली घरमा गएछ, मामाकोमा लगेर गएछ 200-250 किलोमिटर टाढो यात्रा गरेर। अनि मामाकोमा गएर भनेछ, मामालाई भनेछ, मामाको एक दिन बस्छु भनेछ। अनि मामाले सोध्नु भएछ, यो केटी चाहिँ को भनेको? मैले बुहारी भगाएर ल्याएको भनेछ। मामाले कराउनु भएछ, यो केटीलाई भगाएर ल्याउने होइन, भान्जा यो घरमा मेरो भान्जाले चाहिँ राम्ररी बिहा गर्नुपर्छ, होइन भने यो केटीलाई यहाँ नल्याउने, मागेर बिहा गर, तर भगाएर ल्याएको घरमा छिर्नु दिन्न। मामाले घरमा बस्नु नदिएपछि फुपूकोमा गएछ, फेरि अर्को ठाउँ गाडी चढेर फुपूकोमा गयो। फुपूले पनि घरभित्र पस्नु दिएन, भगाएर बिहा गर्नु हुँदैन। त्यस पछाडि मामाले पनि घरभित्र छिर्नु दिएन, फुपूले घरमा छिर्नु नदिएपछि चाहिँ बाटोमा बस पार्कमा आएछ। केटा र केटीले बसमा आएर के भनेछ, औ बिहा गर्दा गाह्रो पो हुँदो रहेछ, तिमी घर जाऊ, म पनि घर जान्छु ल भनेछ। केटा त घरमा फर्केर आयो, केटीले 240 रुपियाँ जति पैसा हातमा दिएछ, केटी त आउनु मानेन, केटी त विश्वासी। अब घरमा आमाले सम्झाएकै हो, केटा त 240 रुपियाँ केटीको हातमा दिएर फर्केर आयो। बिहा गर्नु त गाह्रो हुन्छ, गाह्रो पर्छ बिहा गर्नु भनेर फर्केर आयो, केटी आउनु मानेन। अनि त्यो एउटा ढल्केपर भन्ने ठाउँमा उनले होटलमा काम गर्नु मागिछन्। अनि त्यो होटलमा काम गर्दाखेरि चाहिँ एक दिन बिहान हामी 4-5 जना पास्टर त्यो बाटो भएर होटलबाट बिहानै उठेर हामी पूर्व जानुपर्ने, हामी जान लागेका थियौँ। एउटा मात्रै घरमा बत्ती बलेको थियो, धुवा उठ्दै थियो, मिरमिरे उज्यालो त्यो होटलमा पुग्यौँ। अनि त्यो घरको मालिकले चिया बनाएर हामीलाई ल्याउनु भन्यो, त्यो छोरीले चिया बनाएर ल्याएन। चिया ल्याउँदा ल्याउँदै रुन लागिन्। अनि मालिकले गाली गर्न लाग्यो, किन तैँले चिया दिनस्, कहाँ गइस् भनेर कराउँदै थियो। अनि पछाडि गएर ऊ चाहिँ रुँदै रहेछ। अनि पछि मैले थाहा पाएँ के देयर समथिङ रङ, केही त गल्ती भयो भनेर। अनि म पछाडि गएर हेर्नु गएँ, त्यही छोरी रहेछ जसलाई उनको आमा र बुवाले मेरो अगाडि सम्झाइरहेका थिए। त्यो छोरीले चाहिँ मलाई चिनेको कारणले गर्दा लुकेको रहेछ। अनि मैले चिने उसलाई भने, तिमी यो ठाउँमा बस्नु हुँदैन, तिमीले गल्ती गरेको कुरा मलाई थाहा भयो, तर स्टिल तिमी फर्केर जानुपर्छ, तिम्रो लागि आशा छ। तिम्रो आमा बुवाको लागि म कुरा गर्ने, म पक्ष भएँ, म कुरा गरेँ तिम्रो आमा बुवासँग, तर तिमी फर्केर जानुपर्छ। मैले उसलाई फोन नम्बर दिएँ, मलाई तिमीलाई आज बेलुका फोन गर्नु भनेर। मैले पास्टरलाई पनि भनिनँ त्यो बहिनीको बारेमा, तर बहिनीले फोन गरिनन्। मैले फोन नम्बर चाहिँ ल्याउनु पाइनँ उनको। फोन गरेपछि थाहा भयो त्यो बहिनीले अर्को ट्रक ड्राइभरसँग बिहा गर्नु भनेर। ट्रक ड्राइभरसँग बिहा भएर गयो। 6 महिना जति बसेपछि ट्रक ड्राइभरसँग जीवन चलेन। अनि उनले त्यस पछाडि धादिबाट तामाङ भाइसँग उनको बिहा भएछ। अनि बिहा भएर गएपछि उनी सिकिस्त बिरामी भइन्। बिरामी भएपछि उसलाई जिल्लाको अस्पतालमा लग्यो। अस्पतालमा लाँदाखेरि डक्टरले भने यो उपचार यहाँ हुँदैन, काठमाडौँको टेकुमा लैजानुपर्छ। अनि त्यो भाइले आफ्नो श्रीमतीलाई टेकुमा लिएर आए। अनि डक्टरले भाइलाई बोलाएर भन्नुभएछ, तिमीलाई थाहा छैन तिम्रो श्रीमतीको बिमारीको बारेमा, तिमीलाई थाहा छ HIV भनेको थाहा छ भनेको? मलाई थाहा छैन भनेको। गाउँको सोझो केटा, मलाई HIV भनेको थाहा छैन। एड्स भनेको सुनेको छौ? मैले सुनेको छु। तिम्रो श्रीमतीलाई एड्स रोग लागेको छ। केटाले त्यो सुन्ने बित्तिकै उसको हौसला नै उड्यो। अनि त्यो होटलबाट, त्यो अस्पतालबाट त्यहाँबाट ऊ भागेर गएको, फेरि फर्केर आएन। 3 दिनसम्म उनको श्रीमान नआएपछि त्यो बहिनीले चाहिँ त्यो मेरो फोन नम्बर चाहिँ राखेको रहेछ। अनि नर्सको फोनबाट उसले मलाई फोन गरे। म एउटा भाइलाई लिएर उसलाई भेट्न लगाएँ अस्पतालमा। जब अस्पतालमा उसलाई बेडमा भेटेँ, मैले त्यो बहिनीलाई चिन्दै सकिनँ। उनका पुरै शरीर पहेँलो भएको थिए, हाड र छाला मात्रै भएको थिइन्। उनले उनको अनुहार पुरै हड्डीहरू मात्रै थिए,
उनको शरीरमा मासु थिएन। उनलाई देखेर मैले चिन्नै सकिनँ अनि उनले रुन लागिन्। म बाँच्न चाहदिनँ, म मर्न चाहन्छु भनिन् उनले। मैले जीवनमा सबै कुरा गल्ती गरेँ, मेरो आमाको कुरा सुनिनँ, तपाईँले भनेको मैले सुनिनँ, मैले तपाईँको कुरा मैले सुने तर मैले मानिनँ, मलाई माफ गर्नुहोस्, म चाहिँ बाँच्न चाहदिनँ भने। अनि मैले उनलाई सम्झाएँ। त्यस पछाडि त्यहाँबाट सबै खर्च तिरेर त्यहाँबाट निकालेँ। एचआइभीको बिचमा काम गरेँ, क्रिस्चियनहरूको संस्थामा लगेर मैले उसलाई केही दिन राखेँ। अनि पछि मैले सुने उसले पश्चाताप गरिन्, सङ्गतिमा जान लागिन्। तर उनको एचआइभी चाहिँ अन्तिम अवस्था भएको कारणले केही महिनामा उनको मृत्यु भयो। उनी धेरै जवान अवस्थामा नै उनले आफ्नो जीवन गुमाइन्। मैले यो स्टोरी भन्नुपर्ने कारण छ, जवान भाइ बहिनी, कतिचोटि हामीले आफ्नो आमा बुवाको कुरा नसुन्दा र परमेश्वरको इच्छा र परमेश्वरको योजनादेखि बाहिर गएर विवाह गर्दा त्यसले कसरी हाम्रो जीवनमा दुःख ल्याउँछ, त्यसले हाम्रो जीवनमा समस्या ल्याउँदछ। जुन एउटा जीवन परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ, यो जीवनलाई पुरा बाँचेर परमेश्वरको सेवा गर्नको लागि परमेश्वरले हामीले यो जीवन दिनुभएको छ। यस्तो जवान भाइ बहिनीहरू कम उमेरमा विवाह नगर्नु। अब नेपाल अमेरिकाको कानुन त थाहा छैन, नेपालको कानुनमा केटाहरू 21 वर्ष, केटीहरू 18 वर्ष पुग्नुपर्छ विवाहको लागि भनिन्छ। तर यो उमेर पुगे तापनि विवाह गर्ने कुराहरू आफ्नो बासुसँग सल्लाह लिएर, आफ्नो आमासँग सल्लाह लिएर तपाईँले आत्मिक रीतिले मण्डलीमा नै त्यो विवाह गर्नु पर्दछ। किनकि तपाईँले विवाह गर्ने कुरा चाहिँ साधारण कुरा होइन। अहिले सबै कुरा चाहिँ यतातिर अमेरिकामा थाहा छ कि छैन मलाई थाहा छैन, मैले सुनेको छुइनँ। नेपालतिर चाहिँ अहिले हल्का भन्ने कुरा आइरहेछ। केही गरौँ हल्का भन्छ, भाइ चिया खाउँ भने हल्का खाउँ न भन्छ, भाइ खाना खानुहुन्छ भन्दा हल्का खाइदिनु न भन्छ। 3 चोटि थपिसक्यो, कति हल्का हो, सबै कुरा हल्कै हल्का। भाइ बिहा गर्नुहुन्छ भन्दा हल्का गरिदिनु भन्नु मिल्दैन, किन विवाह चाहिँ हल्का होइन। विवाह चाहिँ एफिसी 5 को 32 भन्छ विवाह चाहिँ गम्भीर रहस्य। सबैले मसँग त गम्भीर रहस्य। विवाह चाहिँ गम्भीर रहस्य, अंग्रेजी प्रोफाउन्ड मिस्ट्री। विवाह चाहिँ गम्भीर रहस्य हो, हल्का होइन। यसै हिब्रू 13 देखि 4 पढ्ने भन्छ विवाह सबैको बिचमा आदरणीय होस्। अंग्रेजीमा चाहिँ अनरेबल भनेको छ, अनरेबल सम्मानजनक हुनुपर्छ। बाइबलमा यसो लेखेको छ परमेश्वरलाई सम्मान गर्नु, आदर गर्नु। बाइबलले भन्छ आफ्नो आमालाई आदर गर्नु, बाइबलले भन्छ आफ्नो अगुवालाई आदर गर्नु, अनि बाइबलले त्यसपछि भन्छ आफ्नो विवाहलाई तिमीले आदरणीय सम्झनु। प्रियहरू, परमेश्वरलाई जुन डिग्निटी, जुन सम्मानको साथ हामी आदर गर्छौँ, परमेश्वरलाई जसरी सम्मान गर्छौँ, आदर गर्छौँ, बाइबलले भन्छ परमेश्वरलाई आदर गर, आफ्नो अगुवालाई आदर गर, आफ्नो आमालाई आदर गर, अनि आफ्नो विवाहलाई पनि आदर गर्नु। यसका बाइबलले भन्छ विवाह चाहिँ आदरणीय होस्। जवान भाइ पनि हलुकालाई नसम्झनु, किनकि यो परमेश्वरले बनाउनु भएको कुरा छ। विवाह कुनै मान्छेको योजना होइन, मान्छेले परिकल्पना गरेर सुरु गरेको होइन, कुनै न्यायाधीशले सुरु गरेको कुरा होइन। यसको कतिजना जवान भाइ बहिनीहरू विवाहमा समस्या भयो भने चाहिँ वकिललाई भेट्न जान्छ। वकिललाई भेट्न जानुपर्ने कुनै काम छैन, किन विवाह वकिलले बनाएको होइन। न्यायाधीश काम नजानुहोस्, किन विवाह न्यायाधीशले बनाएको होइन। सबै कुरा बनिनु अगाडि परमेश्वरले विवाह बनाउनु भयो। इभन संसारमा राजनीति आउनुभन्दा अगाडि, राज्य बनिनुभन्दा अगाडि परमेश्वरले विवाह बनाउनु भयो। विवाहको निम्ति जब समस्या आउँदछ, जवान भाइ बहिनी सबै हामी मण्डलीका प्रियहरू, जब वैवाहिक जीवन समस्या आउँदछ, तपाईँले मेरो विवाह बनाउने परमेश्वरको हामी दगुरेर जानुपर्छ। हाम्रो विवाहलाई सृजन हुने परमेश्वर कहाँ। यसका परमेश्वरले जुन आदर्श परिवार बनाउनु भयो, आइडियल फ्यामिली, आदम र हव्वालाई परमेश्वरले आदर्श परिवार बनाउनु भयो। तर कसरी शैतानले त्यो आदर्श परिवारमाथि पाप ल्याउँदछ। यसकारण तपाईँले याद गर्नुहुन्छ 3 अध्याय, उत्पत्तिको 3 अध्याय चाहिँ शैतानले कसरी परिवारलाई ध्वस्त गर्यो, आक्रमण गर्छ, परिवारलाई ध्वस्त गर्यो। हाम्रो आदर्श परिवार जसलाई परमेश्वरले संसारको निम्ति आशिषको मूल हुनलाई बनाउनु भयो, जसलाई परमेश्वरले 1:28 उत्पत्तिमा भन्नुभएको थियो तिमीहरू फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भनिकन परमेश्वरले संसारको निम्ति आशिषको कारणलाई परिवारलाई बनाउनु भयो। तर कसरी शैतानले परिवारलाई ध्वस्त गर्यो। आइडियल परिवार, आइडियल फ्यामिली आइडियल हुन सकेन। त्यो आदर्श परिवार फेरि आदर्श रहन सकेन। पापले कसरी परिवारमा शैतानले आक्रमण गर्छ, हाम्रो आदर्श परिवार टुट्दछ। दाजुभाइ दिदीबहिनी, हामीले चाहे पनि नचाहे पनि हामी हरेकको परिवारमा हामीले एउटा आत्मिक लडन्तभित्र हामीहरू छेडिएका छौँ। तपाईँले माने पनि नमाने पनि तपाईँको जीवनमा शैतानले परीक्षाहरू ल्याउँदछ।
हाम्रो आत्मिक लडन्तहरू केवल आत्मिक संसारमा मात्र छैन, तर हाम्रो पारिवारिक जीवनमा पनि हामी आत्मिक लडन्त लडिरहेका छौँ। यसका हामीले हाम्रो जीवनलाई, हाम्रो हृदयलाई सुरक्षित राख्नुपर्ने कुरा छ। तपाईँ र मेरो परिवारलाई ध्वस्त बनाउन सक्छ। तपाईँ र मेरो परिवारलाई यसले नराम्ररी पराजित गर्न सक्छ। वाचम्यानले यसरी भनेका छन्, कहिलेकाहीँ चाहिँ हाम्रो आत्मिक शत्रुहरू सानो देखिए तापनि त्यसले हाम्रो आत्मिक लडन्तमा हामीलाई कहिले पनि नउठ्ने गरी पराजित गर्न सक्छ। धेरैजनाको परिवारहरू टुटेको कारण यही नै हो। हामीले आफ्नो परिवारलाई राम्ररी, आत्मिक लडन्तलाई हामीले राम्ररी नबुझेको कारणले। यसको दोस्रो कोरिन्थीको तपाईँले 11:2 पद भन्दछ, शैतानले हामीलाई फसाउन नपाओस्। त्यसका युक्तिको विषयमा हामी अन्जान छैनौँ। शैतानले हामीलाई फसाउन नपाओस्। शैतानको युक्ति डरलाग्दो युक्ति लिएर आउँदछ। मैले जोन पाइपरको स्टोरी, उनको मण्डलीको एकजना अगुवाको स्टोरी मैले धेरै ठाउँमा भन्ने गरेको छु। मलाई त्यो स्टोरीले जहिले इन्स्पायर गर्छ। अनि जब उनको एकजना अगुवा चाहिँ प्लेनमा गइरहेका थिए, एकजना दिदीले चाहिँ प्लेनमा खानेकुरा ल्याएको, केही खानेकुरा खाएनन्। घोप्टेर प्रार्थना गरिरहेकी थिइन्। अनि त्यो परमेश्वरको दास सोध्नुहुन्छ, बहिनी म देख्दैछु तिमीले खाजा ल्याए, खाजा पनि खाएनौ, प्लेनमा दिएको खानेकुरा लन्च पनि तिमीले खाएनौ, म देखिरहेको छु अघिदेखि तिमी प्रार्थना गरिरहेका छौ। के को विषयमा प्रार्थना गरिरहेका छौ? अनि त्यो स्त्रीले यसो भनिन्, हामी 1 महिनादेखि उपवास प्रार्थनामा छौँ। हाम्रो मण्डली 1 महिनादेखि उपवास प्रार्थनामा छौँ। इभन हामीले पानी नखाएर हामी प्रार्थना गरिरहेका छौँ। अनि परमेश्वर दासले सोध्नुभयो, तपाईँ के को लागि प्रार्थना गर्दै हुनुहुन्छ? अनि त्यो केटीले यस्तो, दिदीले यसो भनिन्, संसारभरि भएका क्रिस्चियनहरूको परिवार टुटोस् भनेर हामी 1 महिनादेखि प्रार्थना गर्दैछौँ। विशेष गरी लिडर्सहरूको परिवारमा फाटो आओस्, समस्या आओस् भनेर हामी प्रार्थना गरिरहेका छौँ। अनि त्यो केटी चाहिँ सैतानिक चर्चको मेम्बर रहेछ। तपाईँ कल्पना गर्छ दाजुभाइ दिदीबहिनीहरू, संसारमा शैतानले एउटा मुभमेन्ट चलाउनेछ, एउटा अभियान चलाउनेछ कि परमेश्वरको जनहरू, परमेश्वरको परिवारहरू टुटोस् भनेर उनीहरूले 40 डेज फास्टिङ बस्दैछ। आज मण्डलीहरू परिवार जोडियोस् भनेर कति दिनको उपवास बस्दै हुनुहुन्छ। जब तपाईँको मण्डलीमा कोही भाइ र बहिनीको बिचमा समस्या देख्नुहुन्छ, मण्डलीमा आग्रह गर्न चाहन्छु, तपाईँ घुँडामा बसिदिनुहोस्। त्यो परिवारको लागि, त्यो परिवारको निर्माणको लागि तपाईँ र म घुँडामा आउनुपर्छ। संसारभरि मण्डलीको विभाजनको लागि, परिवार टुटोस् भनेर प्रार्थना गर्ने मान्छेहरू उपवास सहित प्रार्थना गर्दैछ। शैतानको थुप्रै मण्डली यो संसार, शैतानिक चर्चहरू यो संसारमा छ। तिनीहरूले आज मण्डलीको परिवारहरू, क्रिस्चियनहरू चाहिँ टुटोस् भनेर उपवास बस्दैछ। तर तपाईँ र म प्रभुका जनहरू परिवार जुटोस् भनेर कति धेरै प्रार्थना गर्दैछौँ। यसको दाजुभाइ दिदीबहिनी, तपाईँ मेरो परिवारमा शैतानले आक्रमण गर्दछ। यसको चाहे पनि नचाहे पनि हामीहरू एउटा आत्मिक लडन्तभित्र छौँ। तपाईँ मेरो परिवारमा समस्या आउँदछ, शैतानले परीक्षा ल्याउँदछ। दाजुभाइ दिदीबहिनीहरू, शैतानले परीक्षा ल्याउँदछ। यसकारण पनि अब दाजुभाइलाई मेरो यो सल्लाह छ, जब श्रीमतीसँग झगडा होला जस्तो छ नि, शैतानलाई भनिहाल्नुपर्छ, त कम बाटो छस्, तैँले मेरो बुढीसँग झगडा लाउनु खोज्दैछस् नि, तर एउटा कुरा जाने म मेरो श्रीमतीलाई धेरै माया गर्छु भनिहाल्नुपर्छ। शैतान हिँडिहाल्छ। तैँले हाम्रो बुढाबुढीको विषयमा फाटो ल्याउनु खोज्दैछस्, नुनको विषयमा लिएर तैँले मलाई झगडा लाउनु खोज्दैछस्। कोहीलाई नुनको विषय भन्छ, श्रीमतीलाई नि नुन चर्को लागेको हुन्छ, त्यही विषयमा श्रीमानको पारो तात्छ भन्छ नि, कहाँबाट रिस उठेर आउँछ। अनि त्यतिखेर चाहिँ शैतानले चाहिँ नुनको विषय लिएर, त्यो 1 रुपियाँ पनि नपर्ने नुनको विषय लिएर हाम्रो परिवारमा झगडा लाउनु खोज्छ। शैतानलाई हामीले भन्नुपर्छ, तैँले मेरो परिवारमा झगडा ल्याउनु खोज्दैछस्, तर एउटा कुरो याद राख, म मेरो श्रीमतीलाई माया गर्छु भनिहाल्नुपर्छ। त्यति भनेर शैतान त्यहाँ बस्दैन। जब तपाईँले श्रीमतीलाई दोष आरोपण गर्नुहुन्छ, त्यसले झन् परिवारमा समस्या ल्याउँदैछ। अब तपाईँले याद गर्नुहुन्छ उत्पत्ति 3 अध्यायमा के भयो, कसरी परिवारमा, आदर्श परिवारभित्र शैतानले समस्या ल्याउँदैछ। तर परमेश्वरले त परिवारलाई सँगै रहनलाई बनाउनु भएको, त्यो कुरा चाहिँ तपाईँले याद गर्नुहुन्छ। त्यो कुरा चाहिँ 24 पदमा लेखेको, 2:24, यसै कारण मानिसले आफ्नो आमाबाउलाई छोड्छ र आफ्नो पत्नीसँग मिलिरहन्छ, तिनीहरू एउटै शरीर हुन्छन्। आमाबाउले छोड्छन्, केटा मान्छेले आफ्नो श्रीमानले आफ्नो आमाबाउ छोड्छ अरे आफ्नो पत्नीसँग मिलिरहन्छ। अब हाम्रो नेपाली कल्चरमा हामी आमाबाउसँगै बस्छौँ, आमाबाउलाई त्याग्नै पर्छ भनेको त होइन। तर हाम्रो पहिलो प्रायोरिटी चाहिँ अब आमा बुवा भन्दा हाम्रो सम्बन्धको कुरामा चाहिँ हाम्रो नजिकता, घनिष्ठता चाहिँ हाम्रो पत्नी हो। किनकि आमा र बुवा सँगै हुन्छ नि त। मैले मेरो बिहा गरेपछि मेरो परिवार
बाट म अलग भएँ, मैले आफ्नो परिवार सुरु गरेँ, तर मेरो परिवारलाई दिनुपर्ने आदर र प्रेम कहिले घटेको छैन। मैले बिहा गर्नु अगाडि जति आमाबाउलाई आदर गर्थेँ, आज बिहा पछाडि त्यो आदर बढेर गएको छ, मेरो आदर र मेरो सम्मान बढेर गएको छ। किनकि बिहा गर्नु अगाडि मैले आमाबाउलाई जति चिन्थेँ त्योभन्दा बढी मैले आज आमाबाउलाई चिन्छु। म आफू पनि बुवा भने, त्यसपछि बुवा भनेको के मैले थाहा पाउन सकेँ। यसको मेरो आमा र बुवालाई गर्नुपर्ने आदर घटेको छैन। तपाईँले बाइबलमा हेर्नुहोस्, कहिले पनि आमाबाउलाई प्रेम गर्नु भनेर लेखेको छैन। बाइबलले यसो भन्छ आफ्नो आमाबाउलाई आदर गर। तर प्रेम भन्ने शब्द चाहिँ जेनरल शब्द जहीँ पनि प्रयोग गरिएको छ। एकअर्कालाई प्रेम गर भनेको छ, छिमेकीलाई प्रेम गर, परमेश्वरलाई प्रेम गर भनेको छ। फ्यामिलीको कुरामा जब आउँछ, परिवारको कुरामा बाइबलले यसो भन्छ आफ्नो पत्नीलाई प्रेम गर। दाजुभाइहरू, आफ्नो पत्नीलाई प्रेम गर। फ्यामिलीभित्र चाहिँ बाइबलले श्रीमानलाई यसो भन्नुहुन्छ, पत्नीलाई प्रेम गर। अनि पत्नीलाई परमेश्वरले भन्नुहुन्छ 33 पदमा 5:33 मा आफ्नो पतिलाई आदर गर। अनि 25 मा लेखेको छ, 22 पददेखि 22 से 23 मा लेखेको छ आफ्नो पतिलाई अधीनतामा बस, पतिको अधीनतामा बस। प्रेम चाहिँ आफ्नो पत्नीलाई चाहिँ प्रेम गर्नु भन्छ बाइबलले, तर आफ्नो आमाबाउलाई चाहिँ आदर गर्नु। यसो जतिजना जवानहरू हुनुहुन्छ यहाँ, तपाईँले आफ्नो आमा बुवालाई सधैँ आदर गर्नुहोस्। जुन जवान छोराछोरीले आफ्नो आमाबाउलाई आदर गर्दैन, तिनीहरू यस संसारमा कहिल्यै सफल हुन सक्दैन। आफ्नो आमालाई रुवाएर, आफ्नो आमालाई दुःख दिएर सफल भएको मैले जवान छोराछोरी अहिलेसम्म देखेको छैन। बाइबलले भन्छ आफ्नो आमालाई आदर गर। अनि परमेश्वरले दुईवटा प्रतिज्ञा दिनुहुन्छ, तिमीलाई भलो हुनेछ, एपिसी 6:1 1-3 पदसम्म, र तिमीलाई दीर्घायु हुनेछ। आमा बाउलाई आदर गर्नेलाई परमेश्वर भन्नुहुन्छ तिमीलाई भलो हुनेछ, तिम्रो राम्रो हुनेछ, तिम्रो भलाइ हुनेछ। त्यति मात्र होइन, तिमीलाई परमेश्वरले लामो आयु पनि दिनुहुन्छ। जवान भाइ पनि आफ्नो आमाबाउलाई आदर गर्नुहोस्, तर बाइबलले भन्छ आफ्नो पत्नीलाई प्रेम गर्नु। अनि अङ्ग्रेजीमा चाहिँ के लेखेको छ भन्दा चाहिँ दे लिभ देयर प्यारेन्ट्स एन्ड फादर एन्ड मदर, आमाबाउलाई छोड्नेछन् भनेको छ। फिजिकल्ली छोड्नु भनेको त होइन, तर सम्बन्धको कुराहरूमा। मैले बिहा गरेपछि कहिले पनि बाउलाई सोधेको छैन म तपाईँको बुहारीलाई कुन साडी किनिदिउँ भनेर, तर श्रीमतीलाई सोध्नुपर्छ नि, उसलाई रातो मनपर्छ हरियो लिएर जानु रिसाउँछु नि। मैले अहिलेसम्म आमालाई फोन गरेर भनेको छुइनँ कुन आलु ल्याउँ। तासिरहन्छ भन्छ, यो चाहिँ भविष्यमा हुने येशू ख्रीष्ट मण्डलीको चित्र पनि हो। अनि येशू ख्रीष्टले पनि पिताको घर छोड्नुभयो र यो संसारमा आउनुभयो आफ्नो दुलही, आफ्नो मण्डलीसँग हुनको लागि। त्यो भविष्यमा हुने ख्रीष्ट येशू र मण्डली, उहाँको दुलही जो तपाईँ र म उहाँको दुलही हो। तपाईँ र मसँग हुनको लागि येशूले पनि पिताको घर छोड्नुभयो र उहाँ यो संसारमा आउनुभयो। किन? किनकि आफ्नो दुलहीसँग सदा रहनको लागि। हामी सबैले भन्नुपर्छ आमेन। येशू ख्रीष्ट जो आत्मिक दुला हुनुहुन्छ, उहाँले पिताको घर स्वर्गलाई त्याग्नुभयो, यो संसारमा उहाँ शरीरमा आउनुभयो तपाईँ र मसँग हुनको लागि। प्रभुलाई महिमा होस्। अनि यो रहस्यलाई हामीले बुझ्नुपर्छ। यसको एफिसीको 5:32 भने त्यो रहस्य पनि यही नै हो कि हाम्रो विवाहले ख्रीष्ट येशू र मण्डलीको त्यो प्रेमलाई संसारमा झल्काइराख्नुपर्छ। तर त्यस पछाडि के भयो त? 25 पद यसो भन्दा चाहिँ तिनी दुवैजना नाङ्गे थिए र लजाउँदैन थिए। किन नाङ्गे थिए, लजाउँदैन थिए? त्यो बेला पहिलो कुरा त पाप आएको थिएन, यसको लाज र शरम थिएन। दोस्रो कुरा चाहिँ हो परमेश्वर तिनीलाई जोड्नु भएको कारणले, जहाँ परमेश्वर जोड्नुहुन्छ त्यहाँ लाज र शरम हुँदैन। दे वर naked but unashamed, हैन? तिनीसँग लाज थिएन, शरम थिएन, किनकि परमेश्वरले जसलाई जोड्नुहुन्छ त्यहाँ शरम हुँदैन। तर विवाहभन्दा बाहिर गएर यौन सम्बन्ध राख्ने कुराले लाज र शरम ल्याउँछ। यसो जवान भाइ पनि प्रिमैरिटल सेक्स God never permitted in the Bible. विवाहभन्दा बाहिर गएर यौन सम्बन्ध राख्ने कुरा बाइबलले हामीलाई कहिले अनुमति दिँदैन। विवाहको वेदीमा परमेश्वरले यौनलाई पवित्र बनाउनु भयो। ज्याकुनले त्यही कुरा लेखेका छन्, विवाहको खाटमा वेदीभित्र परमेश्वरले यौनलाई पवित्र राख्नुहुन्छ। विवाहको खाटदेखि बाहिर गएर यौन सम्बन्ध राख्ने कुराले लाज र शरम ल्याउँछ। उत्पत्ति 3 अध्यायमा त्यही कुरा भयो। पाप गरेपछि पहिलो कुरा मान्छेको जीवनमा तुरुन्तै आएको कुरा चाहिँ तिनीले आफूलाई नाङ्गै पाए। शैतानले त्यही नाङ्गोपनको व्यापार गरेर संसारमा सबैभन्दा ठुलो इन्डस्ट्री चलाएको छ आज। नाङ्गोपनको, चाहे त्यो इन्टरनेटबाट होस्, फोटोग्राफीको कुरा किन नहोस्, वा वेश्यालय किन नहोस्, संसारमा शैतानले चलाएको सबैभन्दा ठुलो उद्योग चाहिँ आज यौन नै हो। परमेश्वर दास आरसी स्ट्रलले यसरी लेखेका छन्, संसारमा आजको 21औं शताब्दीको ठुलो क्रान्ति अहिले संसारमा आइरहेको छ। यो ठुलो क्रान्ति चाहिँ यौनको क्रान्ति हो। औद्योगिक क्रान्ति पनि होइन, राजनीतिक क्रान्ति पनि होइन, सामाजिक क्रान्ति पनि होइन, आर्थिक क्रान्ति पनि होइन। 21औं शताब्दीको सबैभन्दा ठुलो क्रान्ति चाहिँ यौनको क्रान्ति हो।
The 21st century revolution is not an industrial revolution, is not a social revolution, is not an economic revolution, but sexual revolution. यौनको क्रान्ति 21औं शताब्दीको सबैभन्दा ठुलो शैतानले ल्याएको क्रान्ति अहिले हामी देखिरहेका छौँ। यस्तो जवान भाइ पनि यौन परमेश्वरले बनाउनु भयो, यौन शैतानले सिजेको कुरा होइन। कतिजना सेक्स भन्ने बित्तिकै यौन भन्ने बित्तिकै आँखा ठुल्ठुलो बनाउँछ। हेर न पास्टरले पुल र छाडा बोलेको भन्छ, तर प्रियहरू सेक्स परमेश्वरको वरदान हो, किनकि एकको 28 उहाँले भन्नु फल्दै फुल्दै वृद्धि हुँदै जाओ, त्यो मल्टिप्लिकेसन, त्यो गुणात्मक वृद्धि जो परमेश्वरले चाहनुहुन्छ। यौन सम्बन्धबाट, पारिवारिक यौन सम्बन्धबाट परमेश्वरले एउटा सन्तति, गडली जेनेरेसनहरू, भक्तिको सन्तानहरू संसारमा ल्याउनको लागि परमेश्वरले दिनुभएको तरिका हो। तर यौनलाई जब वैवाहिक जीवनदेखि बाहिर हामीले प्रयोग गर्छौँ त्यसले लाज र शरम ल्याउनेछ। ती दुवैजना नाङ्गे थिए, लजाउँदैन थिए। किनकि परमेश्वरले जब जोड्नुहुन्छ वैवाहिक सम्बन्धभित्र त्यहाँ चाहिँ लाज र शरम हुँदैन। विवाहभन्दा बाहिर गएर यौन सम्बन्ध राख्ने कहीँ कतै बाइबलले हामीलाई अनुमति दिँदैन। जवान भाइ पनि यदि तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ भने उहाँको वचनलाई पनि हामी प्रेम गर्छौँ अनि उहाँको हृदय हामी दुखाउन चाहँदैनौँ। तर उत्पत्ति 3 अध्यायमा जब पाप आयो त्यसपछि के भयो? परिवारहरूमा बहु विवाह सुरु भयो। एकजना भाइले मलाई सोध्नु भएको थियो, सोलोमनले त्यत्रो धेरै बिहा गरे त, स्टिल परमेश्वरले सोलोमनलाई प्रेम गर्नुभयो त? आउनुहोस् म तपाईँलाई बताउँछु वास्तवमा के भयो सोलोमनको जीवनमा। परमेश्वरले के भन्नुभयो सोलोमनलाई? सोलोमन जससँग परमेश्वर 2 पटक देखा पर्नु भएको थियो, 2चोटि आम्ने सामने कुरा गर्नुभयो सोलोमनसँग, तर त्यही सोलोमनले कसरी आफ्नो विवाहद्वारा परमेश्वरलाई महिमा ल्याएनन् त्यो कुरा इतिहासमा लेखिएको छ। पहिलो राजा 11 अध्यायमा लेखिएको छ। 1 किङ च्याप्टर 11 पहिलो राजा 11 अध्यायमा लेखिएको छ। तापनि सोलोमन राजाले फारोकी छोरी बाहेक अरू धेरै विदेशी स्त्रीहरू, मोआबी, अम्मनी, एदोमी र सिदोनीहरू र हित्ती स्त्रीहरूसँग प्रेम गरे। तिनीहरू ती जाति जातिहरूबाट थिए जसका विषयमा परमप्रभुले इजरायललाई भन्नुभएको थियो, तिमीहरूले तिनीहरूसँग पारस्परिक विवाह गर्नु हुँदैन, किनकि तिनीहरूले निश्चय नै तिमीहरूको हृदयलाई तिनीहरूकै देवतातिर बहकाउनेछन्। परमेश्वर यसो भन्नुभएको छ, ती जातिहरूसँग बिहा नगर्नु। जवान छोरीहरू, जवान भाइहरू, यो कुरा स्पष्ट बाइबलमा लेखेको छ। परमेश्वरले विश्वास नगर्ने घरहरूसँग बिहा नगर्नु भनी भन्नुभयो। किन भन्नुभयो? तिनीहरू नराम्रो मान्छे भएको कारणले होइन। अरू धर्म मान्ने मान्छेहरू नराम्रो मान्छे होइन, असल मान्छे हुन्। चरित्रमा हामीभन्दा असल भए पनि विश्वासको खातिर उनीसँग विवाह नगर्नु भनी परमेश्वर भन्नुहुन्छ। बाइबलले यसो भन्दछ, सोलोमनले त्यही गरे जो परमेश्वरले नगर्नु भनी भन्नुभयो। ती स्त्रीहरू अति अन्य जातिसँग विवाह नगर्नु भनी परमेश्वरले भन्नुभएको थियो। किनकि तिनीहरूले सोलोमनको हृदयलाई बहकाइदिए। 3 पदमा तिनका 700 राजकुमारी पत्नी, 300 उपपत्नीहरू थिए। तिनीहरूले तिनको हृदयलाई बहकाइदिए। कसले? तिनीका स्त्रीहरूले, तिनका पत्नीहरूले। सोलोमनको बारेमा 4 वर्ष लेखिएको छ। सोलोमन वृद्ध हुँदा तिनका पत्नीले तिनको मन अरू देवतातिर फर्काइदिए। तिनी आफ्नो पिता दाउद चाहिँ सम्पूर्ण रूपले परमेश्वरको भक्त भएनन्। तिनी सिदोनीहरूको अस्तोरेत देवी र अम्मनीहरूको घिनलाग्दो देवता मोलकको पछि लागे। यसरी सोलोमनले परमप्रभुको दृष्टिमा जे खराबी थियो त्यही गरे। आफ्नो पिता दाउदले गरे चाहिँ तिनी परमप्रभुको पछि पूर्ण रूपमा लाग्न सकेनन्। 7 सोलोमनले मोआबको घृणित देवता कमोस र अम्मनीहरूको घिनलाग्दो देवता मोलकको निम्ति यरुशलेमको पूर्वपट्टि मन्दिर बनाए, डाँडामा पूजा गर्ने थानहरू बनाए। 8 पदमा यसरी तिनले विदेशी पत्नीहरूका निम्ति ती देवताहरूसँग पूजा गरे। तिनीले आफ्नो देवताहरूलाई होम बलि चढाउने र धूप पनि बाल्थे। अब 9 पदमा यसरी लेखेको छ, परम प्रभु सोलोमनसँग रिसाउनु भयो। परम प्रभु सोलोमनसँग रिसाउनु भयो। किन रिसाउनु भयो? किनकि तिनले परमेश्वरले जुन म्यान्डेटमा विवाहलाई स्थापित गर्नुभयो एकजनासँग, तिनले त्यही नियमलाई भायोलेट गरे। Solomon violated the law of marriage. He married many women. He violated the standard of God's marriage. God's marriage. परमेश्वर जुन विवाहको निम्ति उहाँले तोक्नु भयो त्यो नियमलाई उनले भायोलेसन गरे। अनि बाइबलले यसो भन्छ, परम प्रभु सोलोमनसँग रिसाउनु भयो। त्यसको तल हेर्नुहोस् त के भनिन्छ, किनकि तिनीसँग 2 पल्ट देखा पर्नुहुने परमेश्वरको नियमलाई तिनले उल्लङ्घन गरे। जोसँग परमेश्वर आम्ने सामने कुरा गर्नुभएको, आज तिनले नै परमेश्वर वचनलाई कुल्चिएर गए। के को विषयमा? विवाहको विषयमा। यसका प्रियहरू, हामी यस विषयमा कुनै कन्फ्युज हुनुपर्ने कुरा छैन।
कतिजना जवान भाइ बहिनीले संसारको शिक्षाहरू अहिले पोस्ट मोडर्न सोसाइटी भन्छौँ, अहिलेको युग त्यस्तो युग छ, प्लुरलिस्टिक सोसाइटीभित्र हामी छौँ, बहुधार्मिक सोसाइटीभित्र जहाँ थुप्रै प्रकारको शिक्षाहरू संसारबाट शिक्षाहरू आइरहेको छ। जवान भाइ बहिनी होसियार हुनुहोस्, संसारमा त्यस्तो थुप्रै राम्रा शिक्षाहरू हामीलाई मनपर्ने शिक्षाहरू छन् हाम्रो लागि, त्यसलाई हामी चाहिँ ललिपप भन्छौँ, सुन्दाखेरि एकदम मजा आउँछ। तर प्रियहरू, हामीले जब यी शिक्षाहरूतिर लागेर प्रभुको वचनलाई हामी भायोलेसन गर्छौँ त्यसबाट परमेश्वर दुखित हुनुहुन्छ। यसो जवान भाइ बहिनी, तपाईँको लागि शिक्षा छ। सोलोमनले त्यही कुरा गलत काम गरे जुन कुरा परमेश्वरले सृष्टिको सुरुमा राख्नु भएको थियो, एकल म्यारेजको विषयमा, एकजनाले एकजनासँग बहुविवाह गरेर उनले जीवनमा कुनै कुरा प्राप्त गर्न सकेनन्। यसकारण सोलोमनले अन्तिममा मर्नुभन्दा अगाडि आकाशको खुला आकाशमा दिएको अन्तिम भाषण उपदेशको पुस्तक हो। यसको उनले कहाँबाट सुरु गर्छन्? व्यर्थ व्यर्थ सबै कुरा व्यर्थ, स्वर्गको मुनि सूर्यको मुनि सबै कुरा व्यर्थ, सूर्यको मुनि दिएको अन्तिम ओपन एयरमा दिएको भाषण हो उपदेशको पुस्तक। उनले कहाँबाट सुरु गरे? एभ्रिथिङ इज भ्यानिटी अन्डर द सन। सूर्यको मुनि सबै कुरा व्यर्थ रहेछ। 2000 उनले के भने? आफ्नो पत्नीहरूको लागि उनले जलाशय स्विमिङ पुलहरू बनाए, श्रीमतीसँग बस्नको लागि उनले थुप्रै बगैँचाहरू बनाए, हरूले एउटा होइन, बगैँचाहरू, जलाशयहरू, प्लुरल फर्ममा लेखेको छ, बहु वचनमा लेखेको छ। थुप्रै आफ्नो पत्नीसँग आनन्द गरेर उनले बनाए र अन्तिममा उनले भने यी सबै कुरा त सूर्यको मुनि व्यर्थ रहेछ। के जस्तो रहेछ? हावालाई खेदेको जस्तो मात्रै रहेछ। दाजुभाइ दिदीबहिनीहरू, हावालाई तपाईँको दाहिने हात चालेर हावालाई पक्र्नुहोस् त, सक्नुहुन्छ? ट्राई गर्नुहोस् त यसो, हावालाई समात्नु खोज्नुहोस् त, कति समात्नु भयो, कति पक्र्नु भयो? सोलोमन चाहिँ यस पृथ्वीमा यी सबै कुराहरू चाहिँ हावालाई पक्र्नु जस्तै, कसैले पनि हावालाई पक्र्नु सक्दैन। सूर्यको मुनि हावालाई खेदेको जस्तो मात्रै रहेछ। जीवनको अन्तिममा आएर सोलोमनले हितोपदेशको पुस्तक लेखे अनि 5:15 लेख्दै गर्दा मलाई लाग्छ सोलोमन त्यो बेला उनको आँखाबाट आँसु आइकन गर्छ। अनि जीवनको अन्तिम मर्नुभन्दा अगाडि सोलोमनले यसरी लेखे, आफ्नो पत्नीसँग मात्रै सन्तुष्ट बस्छ। 16 पदमा, तिनकै प्रेममा मोहित भइरहेस्। तिम्रो पत्नीसँगको सम्बन्धमा तिमी आनन्द गर्नु, उनकै प्रेममा मोहित भइराख्नु। त्यो बेला मलाई लाग्छ सोलोमनको हृदयभित्र एउटा पीडाले छेडेको थियो। उनले जीवनमा बहुविवाह गरेको उनले रिग्रेट गर्छन्। उनको जीवनको अनुभवबाट उनले लेखे, आफ्नो पत्नीसँग मात्रै सन्तुष्ट बस्छ। जसले धेरै बिहा गरे अन्तिम शिक्षा त के दिए? आफ्नो पत्नीसँग मात्रै सन्तुष्ट बस्छ। किनकि उनको जीवनको अनुभवबाट उनी त्यो कुरा लेख्दछन्। आज प्रियहरू, बहुविवाहहरू हामी समाजमा देखिरहेका छौँ। हामी होसियार हुनुपर्छ। बाइबलमा त्यो कुराहरू दोहोरिँदै गएको हामी इतिहासभरि देख्दछौँ। मलाकीको पुस्तकमा आइसक्दाखेरि बहुविवाह पनि बढेर गयो, छोडपत्र पनि बढेर गयो। अनि परमप्रभुको हृदय त्यो कुराबाट दुखित भएको थियो। बाइबलमा अरू थुप्रै स्टोरी तपाईँले देख्नुहुँदछ। तपाईँले सिमसोनको बारेमा पढ्नुहुन्छ, जसलाई परमेश्वरले आफ्नो महान अभिषेकद्वारा चलाउनु भयो। आफ्नो महान उद्देश्यको लागि नाजरी भएर परमेश्वरले सेवा गर्नलाई बोलाउनु भयो। सबै सम्पूर्ण शक्ति परमेश्वरले स्यामसनलाई खनाउनु भएको थियो। तर एउटा केटीको प्रेमले, एउटा केटीसँगको यौन सम्बन्धको अभिलाषाले तपाईँले बाइबल देख्नुहुन्छ स्यामसनले सबै अभिषेकहरू गुमायो। प्रियहरू, तपाईँलाई परमेश्वरले एउटा उद्देश्यको लागि बोलाउनु भएको छ। जवान भाइ बहिनीले विवाह गर्नुभएको छैन, तपाईँलाई परमेश्वरले एउटा उद्देश्यको लागि यो पृथ्वीमा राख्नु भएको छ। त्यो उद्देश्य पुरा गर्नलाई परमेश्वरले तपाईँलाई अभिषेक गरिसक्नु भएको छ। शैतान चाहन्छ त्यो अभिषेकमा तपाईँ हिँडेको चाहँदैन। तपाईँको जीवनमा परमेश्वरको शक्तिहरू उसले लिन चाहन्छ। अनि त्यो चाहिँ सेक्सको डिजायरबाट, एउटा केटीको प्रेमबाट। जवान भाइ बहिनी, यौन परमेश्वरले बनाउनु भए तापनि त्यसलाई हामीले पवित्र राख्नुपर्छ। त्यसकारण त जोन पाइपरले यसरी लेखेका छन्, संसारमा एउटा ठुलो भेल आउँदैछ, त्यो भेल चाहिँ यौनको भेल हो। त्यसले धेरैलाई बगाइले जान सक्छ। तर त्यो भेललाई रोक्ने हामीले एउटा ड्याम बनाउनु पर्छ, एउटा बाँध हामीले बनाउनु पर्छ। त्यो बाँध चाहिँ विवाह हो। त्यसकारण त पहिलो कोरिन्थीको 7:9 पावलले भन्छ, यौन काम वास्तवमा जल्नुभन्दा विवाह गर्नु राम्रो। जवान भाइहरू बहिनीहरू, यौनको इच्छा हुन्छ राम्रो कुरा। शरीर परिपक्व जवान हुँदै जाँदाखेरि यौनको इच्छा हुनु कुनै नराम्रो कुरा होइन। तर बाइबलले भन्छ तिनीहरूले विवाह गर्नु। विवाह नै त्यो भेललाई रोक्ने एउटा बाँध परमेश्वरले राखिदिनु भएको छ। जवान भाइ बहिनीले त्यस कुरालाई बुझ्नु आवश्यक छ। विवाह परमेश्वरको योजना हो। विवाह चाहिँ अन्तसम्म, इभन प्रकाशित वाक्यसम्म पनि, प्रकाशको 19 अध्यायमा जब तपाईँले जानुहुन्छ, अन्तमा परमेश्वरले विवाहद्वारा नै, विवाहको त्यो महान उत्सवद्वारा
परमेश्वरले आफ्नो यस पृथ्वीको सबै कुरालाई परमेश्वरले अन्त गर्नुहुन्छ। जसरी परमेश्वरले सृष्टिलाई सुरु गर्नुभयो, परमेश्वरले सृष्टिको अन्त गर्ने समयहरू पनि आइरहेको छ। अनि जब परमेश्वरले सृष्टिलाई अन्त गर्नुहुनेछ, सबै समयलाई उहाँले बिट मार्नुहुनेछ, बाइबलले भन्छ उहाँले विवाहद्वारा त्यो कुरालाई अन्त गर्नुहुन्छ। यसको 19 अध्यायमा आयो, बडो मिठो 19, 20, 21, 22 सबै ठाउँ यो कुरा लेखेको छ। 19 को 7 मा आओ हामी अत्यन्त रमाउँ र खुसी हौँ, उहाँलाई महिमा देऊ, किनकि थुमारको विवाहको दिन आएको छ, उहाँकी दुलाई स्वयं तयार हुँदैछन्। चौकिलो स्वच्छ मलमलको वस्त्र तिनलाई पहिरिन दिएको छ, चौकिलो मलमलको वस्त्र सन्तरको धार्मिक कार्य हुन्। अनि स्वर्गदूतले मलाई भने यो कुरा लेख, किनकि थुमारको विवाहको भोजमा निमन्त्रण पाउनेहरू धन्यका हुन्। प्रियहरू, परमेश्वरले कसरी जेनेसिस सुरु गर्नुभयो, कसरी परमेश्वरले उत्पत्ति सुरु गर्नुभयो। God begins Genesis with the family, with marriage, and at the end of Revelation there is also marriage. परमेश्वरले अन्त पनि प्रकाशित वाक्यको अन्त पनि विवाहद्वारा अन्त गर्दै हुनुहुन्छ। यसको विवाह एकदम इम्पोर्टेन्ट कुरा छ। जवान भाइ बहिनीहरू, हामी सबै परमेश्वर जनहरू, तपाईले विवाहलाई कसरी लिनुहुन्छ? कोरिन्थीमा पावलले त्यही कुरा लेख्दा, दोस्रो कोरिन्थीमा पनि पावलले 11:2 पदमा मैले तिमीलाई ख्रीष्टको निम्ति एउटै पत्नी हुनलाई एउटै भनेछ, एउटै पत्नी हुनलाई मैले ख्रीष्टसँग तिमीलाई मगनी गरिदिएँ। आत्मिक रीतिले यो कुरा पावलले लेख्दछ। अनि यो विवाहको दिन आउँदैछ जब येशू ख्रीष्ट फेरि फर्केर आउनुहुन्छ दोस्रो आगमनमा, अनि मण्डली जब उठाइनेछ। प्रियहरू, हामी उहाँका ख्रीष्टी आत्मिक दुलहीहरू, हामी उहाँको साथ हुनेछौँ। अनि त्यो ठुलो विवाहको भोजबाट प्रियहरू अनन्तता सुरु हुँदछ। हामी अनन्तको निम्ति बनिएकाहरू, एउटा महान उद्देश्य लिएर परमेश्वरले यस पृथ्वीमा तपाईँ र मलाई छोटो समयको लागि राख्नु भएको छ। हाम्रो अनन्तता हामी उहाँसँग बिताउनेछौँ। हामी सबैले भनेछ आमेन। त्यो अनन्तलाई बुझेकाहरू, अनन्तको उद्देश्यलाई पक्रेकाहरू, यो संसारमा विवाहको विषयमा हामी गलत कुरा बुझेर परिवारलाई ध्वस्त बनाएर एउटा गलत जीवन हामीले जिउनु हुँदैन, किनकि हामीलाई परमेश्वरले उहाँको महिमाको लागि बनाउनु भएको छ। मैले यहाँ बोलेँ भने अरू 2 घन्टा म बोल्न सक्दिनँ, म 5 मिनटमा म सक्न चाहन्छु। जब वैवाहिक जीवनमा समस्या आउँदछ, तपाईँले जहिले पनि परमेश्वरको वचनलाई, उहाँको महिमालाई सधैँ तपाईँले हेर्नुहोस्। मलाई लाग्छ पास्टर बाबुसँग हिजो हामी कुरा गर्दैछौँ, उहाँले तपाईँलाई परमेश्वरको महिमाको बारे सिकाउनुहुन्छ। हिब्रूमा चाहिँ महिमा, उहाँको ग्लोरी भनेको छ। हिब्रूमा चाहिँ त्यो ओजन भन्ने अर्थ, ओजनसँग तुलना गरेको छ ग्लोरी। परमेश्वरलाई कति तपाईँले ओजनदार सम्झनुहुन्छ? परमेश्वरलाई तपाईँले कसरी गहिरो प्रकारले त्यो ओजन प्रकारले लिनुहुन्छ? त्यो चाहिँ महिमा। तपाईँले आफ्नो विवाहलाई कसरी ओजनदार सम्झनुहुन्छ? के तपाईँले आफ्नो विवाहद्वारा ख्रीष्ट मण्डलीको प्रेम यस संसारमा झल्काउन चाहनुहुन्छ? तपाईँले एफिसी 5 अध्यायमा हेर्नु भने चाहिँ हाम्रो विवाहले ख्रीष्ट येशू र उहाँको मण्डलीको प्रेमलाई संसारमा झल्काउनु पर्दछ। यसकारण श्रीमानहरूलाई एफिसीमा लेखेको छ, पत्नीलाई प्रेम गर। कसरी प्रेम गर्नु? आफ्नो दुलहीको लागि ज्यान पनि दिनु। यसको दाजुभाइहरू आफ्नो श्रीमतीको लागि, आफ्नो परिवारको लागि ज्यान दिनलाई पनि हामी तयार हुनुपर्छ। बाइबलले त्यही कुरा सिकाउँछ। कतिजनाले त ज्यान पनि लिनु खोज्छ भने सुन्दैछु। दाजुभाइहरू, बाइबलले यसो भन्छ, आफ्नो पतिलाई प्रेम गर जसरी ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुभयो, आफ्नो जीवन मण्डलीको लागि दिनुभयो, आफ्नो दुलहीको लागि। दाजुभाइहरू, के हामी आफ्नो ज्यान पनि आफ्नो परिवारको लागि दिन तयार छौँ छैनौँ? कोरियन प्रायद्वीपमा एउटा माछा पाउँदो रहेछ, सानो माछा। त्यो माछाको पोथी माछाले चाहिँ बच्चा जन्माउँछ, अन्डा पार्दैन रहेछ। त्यो बच्चा जन्माउने बेलामा चाहिँ जब समय आइपुग्छ, भाले माछा चाहिँ त्यो समुद्री गहिराइमा गएर त्यो झारहरूलाई बटारेर त्यहाँबाट दुलो बनाउँदो रहेछ, गुड बनाउँदो रहेछ। समुद्री झारहरूलाई बटारेर गुड बनाउँदो रहेछ। अनि पोथी माछा त्यो भित्र पस्दो रहेछ, अनि उसले बच्चा जन्माउँछ। जबसम्म त्यो बच्चाहरू हुर्काउँदैन तबसम्म त्यो पोथी माछा भित्र बसिरहेको हुन्छ, अनि भाले माछा चाहिँ बाहिर घुमे गर्दो रहेछ। अनि अन्तिममा त्यो भिडियो हेरेँ मैले, अन्तिममा त्यो भाले माछा चाहिँ मर्यो, किनकि खानेकुरा खानु नपाएर आफ्नो परिवारको सुरक्षाको लागि। अनि अन्तिममा त्यही भाले माछा मरेपछि त्यही उसैको मासु खाएर ती बच्चाहरू बढेर गए। मलाई अद्भुत लाग्यो, प्रकृतिमा पनि माछाले पनि परिवार भनेको बुझ्दो रहेछ, परिवारको सुरक्षा भनेको बुझ्दो रहेछ। तर तपाईँ र म परमेश्वर स्वरूपमा बनिएका धेरैजना परमेश्वर जनहरू हामी यहाँ छौँ। हामीले परिवार भनेको कसरी बुझ्छौँ? माछाले आफ्नो जीवन आफ्नो परिवारको लागि दिएर मर्दो रहेछ।
मैले गाउँमा हुँदा गङ्गटा देख्थेँ, गङ्गटाले पनि तपाईँलाई थाहा छ गङ्गटाको बच्चा जब आउँछ गर्भमाबाट निस्कन्छ गङ्गटाको आमा चाहिँ मर्छ, आफ्नो प्राण उसले गुमाउँछ, तर हजारौँ गङ्गटाहरू बढेर जान्छ। ख्रीष्ट यीशुले पनि त्यही कुरा गर्नुभयो, उहाँले आफ्नो प्राण संसारको लागि दिनुभयो। यसकारण आज तपाईँहरू यहाँ छौँ। दाजुभाइहरू, तपाईँ र मेरो तपाईँहरू म नमुना त्यसैको लागि हो, हामी हरेक दुलाले आफ्नो परिवारलाई हामी प्रेम गर्न सकौँ। मैले यहाँ भन्यो भने त म कहिले सक्दिनँ होला, अनि मैले भने म अब अन्त गर्दैछु। बुवाहरू जति कतिजना बुवाहरू हात उचाल्नुहुन्छ, बुवाहरू यसो हात उचालिदिनुहोस्। ओके, थ्याङ्क यू बुवाहरू। म एउटा पद पढेर अन्त गर्दैछु। आउनुहोस्, लुकाको 6 अध्यायको लुकाको 6 अध्याय पढेर म अन्त गर्दैछु। लुकाको 6 अध्यायको 36 पद पढेर म अन्त गर्दैछु है त। लुका 6 अध्यायको 36 पद पढेर म अन्त गर्दैछु। यसमा लेखिएको छ लुक 6:36 तिमीहरूका पिता कृपालु हुनुभए जस्तै तिमीहरू पनि कृपालु हौ। तिमीहरूका पिता कृपालु भए जस्तै तिमीहरू पनि कृपालु हौ। बुवाहरू बाइबलले भन्छ कृपालु हौ। तपाईँले संसारमा कुनै वैवाहिक जीवनको नमुनाहरू खोज्नुहुन्छ भने कसलाई पछ्याउनुहुन्छ? तपाईँले दाजुभाइ, तपाईँको जीवनको निम्ति तपाईँले कुन मान्छेलाई सम्झाउनुहुन्छ? मेरो जीवनमा म यो मान्छे जस्तो हुन चाहन्छु भने कोही मान्छे छ कि छैन? त्यस्तो मान्छे खोज्नुहोस् जसको उदाहरणलाई तपाईँले हेर्न सक्नुहुन्छ। मेरो जीवनमा परमेश्वरले थुप्रै मानिसहरू दिनुभएको छ जसको विवाहलाई हेरेर म उनीहरू जस्तै हुन चाहन्छु। मेरो आत्मिक जीवनमा परमेश्वरले धेरै त्यस्ता व्यक्तिहरू दिनुभएको छ जसको उदाहरणलाई म सधैँ पछ्याउन चाहन्छु। तपाईँको जीवनमा त्यस्तो व्यक्ति छ कि छैन? अनि 36 पदले भन्दछ तिमीहरूका पिता कृपालु हुनुभए जस्तै तिमीहरू पनि कृपालु हौ। यहाँ मेरो आग्रह छ, बुवाहरू हामी घरमा कृपालु हुनैपर्छ। आफ्नो पत्नीप्रति, आफ्नो छोराछोरीप्रति हामीहरू कृपालु हुनैपर्छ। कहिले पुरुषहरू आफ्नो श्रीमतीसँग धेरै कराउँछ, रिसाउँछ। मेरो पास्टरले, हामी चर्चको पास्टर जहिले पनि हामीलाई यो कुरा बताउनुहुन्छ। मेरो पास्टरलाई, हामी चर्चको पास्टर, मेरो जीवनमा मैले पछ्याउनु पर्ने नमुना म देख्छु। उहाँलाई मलाई सहायता गर्नुहुन्छ। उहाँ एसिस्टेन्ट पास्टर हुनुहुन्छ, मभन्दा 6-7 वर्ष जेठ हुनुहुन्छ। तर उहाँको जीवन हेरेर म धेरै प्रभावित छु। उहाँले परिवार, उहाँको 4 जना नानीहरू हुर्काएको देखेर मलाई एकदम गर्व लाग्छ। मेरो जीवनमा कसैलाई मैले नमुना खोजेँ भने म उहाँलाई पनि एउटा नमुना बनाउँछु। प्रियहरू, तपाईँले जीवनमा त्यस्तो व्यक्तिहरू खोज्नुहोस्, नमुनाको व्यक्तिहरू जसको परिवारलाई हेरेर तपाईँहरू विश्वास हुनेको नमुनालाई पछ्याउन चाहनुहुन्छ, सक्नुहुन्छ। सबैभन्दा ठुलो नमुना त येशू नै हुनुहुन्छ। संसारमा थुप्रै नमुना, असल नमुना हुँदा हुँदै पनि येशू नै हाम्रो असल नमुना हुनुहुन्छ। म तपाईँलाई उदाहरण दिन चाहन्छु। म बुवालाई आग्रह गर्न चाहन्छु, जब रिस उठ्छ त्यही बेला तपाईँले श्रीमतीलाई कुर्सीमा राख्नुहोस्। कहाँ राख्नुहोस् अरे? कुर्सीमा राख्नुहोस् श्रीमतीलाई। कुर्सीमा राखेपछि तपाईँ घोडा टेक्नुहोस्, श्रीमतीको आँखामा हेरेर उनको हात समातेर तपाईँ कुरा गर्नुहोस्। म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, जसुकै समस्या पनि तपाईँ हल गर्न सक्नुहुन्छ। श्रीमतीलाई भुइँमा राखेर माथिबाट गाली नदिनुहोस्। यो प्रकारले जब जब समस्या हुँदैछ तपाईँले आफ्नो श्रीमतीलाई कुर्सीमा राख्नुहोस् र तपाईँले आफ्नो घुँडाहरू टेक्नुहोस् र आफ्नो श्रीमतीलाई हात समातेर आँखामा हेरेर कुरा गर्नुहोस्। झुक्नु छोरामान्छेलाई कम्ती गाह्रो हुँदैन। श्रीमानको लागि श्रीमतीको हाइटभन्दा तल झर्नु भनेको चाहिँ एकदम गाह्रो। हामी सधैँ अग्लो हुन चाहन्छौँ, यस्तो गर्नु मन लाग्छ हामीलाई। तर हाम्रो पिता जसरी कृपालु हुनुहुन्छ, बाइबलले तिमीहरू पनि एक बुवाहरू कृपालु हो। बुवाहरू हामी झुक्नुपर्छ, किनकि हामीलाई सेवा गर्नलाई परमेश्वरले बोलाउनु भयो। येशूले त्यही सेवा गर्नुभयो। यसकारण त फिलिप्पीको 2 अध्यायले भन्छ उहाँले स्वर्ग छोड्नुभयो, यो पृथ्वीमा आउनुभयो, उहाँ क्रुससम्म होचिनुभयो, उहाँ दास बन्नुभयो। किन? आफ्नो मण्डलीलाई सेवा गर्नको लागि, आफ्नो मण्डलीको लागि। दाजुभाइहरू, के हामी झुक्नु सक्दैनौँ श्रीमतीसँग? के घुँडा टेक्नु सक्दैनौँ? श्रीमतीको आँखाभन्दा हाम्रो आँखा तल राख्नु सक्दैनौँ? जति तपाईँ ठुलो पल्टिनुहुन्छ नि त्यति परिवार समस्या आउँदै जान्छ। घुँडा टेक्नु समस्या आउँछ, किनकि ख्रिस्टले हाम्रो सेवक भएर जो आउनुभयो। लेकिन यसले यसो भन्नुभयो, म सेवा लिनलाई होइन सेवा दिनलाई आएँ।
र धेरैको उद्धारको लागि हो। परिवारमा परमेश्वरले हामीलाई परिवारको देखरेख गर्ने जिम्मेवारी दिनुभयो। बाइबलले तिमी त शिर हो भनेको छ, तर त्यो शिर जो येशू ख्रीष्ट पनि मण्डलीको शिर हुनुहुन्थ्यो, उहाँ यस संसारमा झुक्नु भयो र मानिसको सेवा गर्नुभयो। यस्तै युहन्ना 13 अध्यायमा येशूले के गर्नुभयो? एउटा चित्र यस संसार छोड्नुभयो, आफ्नो चेलाहरूको खुट्टा उहाँले धुनुभयो। गुरु भएर पनि चेलाहरूको खुट्टा, संसारमा कुन गुरु छ जसले आफ्नो चेलाहरूको खुट्टा दिएको छ? येशूले त्यो गुरु हुनुहुन्छ, यो परमेश्वर भएर पनि चेलाहरूको खुट्टा धुनुभयो। बुवाहरू माग गर्न चाहन्छु, हामी सधैँ नानीहरूलाई गाली गर्नु मनपर्छ, नानीको अगाडि हामीलाई ठुलो शब्द फ्याँक्नु मनपर्छ। नानीलाई गाली गर्दा माथिबाट कहिले नकराउनुहोस्। तपाईँको नानी शिर झुकाएर बसिरहेको हुन्छ, बाउले गाली फ्याँके हुन्छ, त्यो नानीको कानमा इरिटेसन हुन्छ, नानीलाई रिस हुन्छ, तपाईँले भनेको कुरा उसले सहन गर्न सक्दैन। सबभन्दा बेस्ट तरिका यही हो, तपाईँले आफ्नो नानीलाई कुर्सीमा राख्नुहोस्, नानीको आँखामा हेरेर जब तपाईँले कुरा गर्नुहुन्छ, नानीलाई तपाईँको कुरा सुन्नु सजिलो हुन्छ। जब तपाईँले त्यसो गर्नुहुन्छ प्रियहरू, तपाईँको नानीले तपाईँलाई आदर गर्छ। बुवाहरू माथिबाट सुन्दैनस् भन्नुहुन्छ, उसले त सुनिरहेछ नि, तर उसलाई सुन्नु कम्ती गाह्रो भएको नै। हामीलाई माथिबाट अर्थ दिनु मनपर्छ, तर हामी घुँडा टेकेर सेवा गर्नु मन पर्दैन। बाइबलले हुन्छ उहाँ नै असल कृपालु बुवा हुनुहुन्छ र बाइबलले तिमीहरू पनि त्यसरी नै कृपालु हो। परमेश्वरले यहाँलाई धेरै धेरै आशिष दिनुभएको होस्, यहाँको परिवारमा परमेश्वरले धेरै आशिष दिनुभएको होस्। पारिवारिक विषय कहिले नसकिने विषय जस्तो लाग्छ मलाई। तपाईँको परिवारमा धेरै धेरै आशिष दिनुभएको होस्। बुवाहरू, येशूले हाम्रो उदाहरण हुनुहुन्छ। जब श्रीमतीलाई कसरी माया गर्ने तब तपाईँलाई गाह्रो हुन्छ, तपाईँले येशूलाई हेर्नुहोस्, जसले आफ्नो दुधै मण्डलीको लागि आफ्नो प्राण दिनुभयो। येशूले हाम्रो उदाहरण हुनुहुन्छ। परमेश्वरले हाम्रा दिदीबहिनीलाई यस मण्डलीको सबै परिवारलाई आशिष दिनुभएको होस्, किनकि स्वस्थ परिवार जब हुन्छ त्यसले मण्डलीलाई स्वस्थ बनाउँछ। स्वस्थ मण्डलीले स्वस्थ समाजको परिकल्पना पुनर्निर्माण गर्दछ। कारण परमेश्वर तपाईँको परिवारमा प्रशस्त आशिष दिनु। जब वैवाहिक जीवनमा तपाईँले परिवारलाई सम्हाल्नु गाह्रो हुन्छ, तपाईँहरू प्रार्थनामा घुँडामा आउनुहोस्। तपाईँ र मेरो विवाह बनाउनुले परमेश्वरको हामी दगुरेर जान सकौँ, उहाँको सहायता हामी माग्न सकौँ। बुबाहरू, बाइबलले यसो भन्छ, तिमोथीमा पावलले यसो भन्छ, हरेक पुरुषहरूले पवित्र हात उचालेर प्रार्थना गर भनेको छ। तपाईँले के बुझ्नुहुन्छ पवित्र हात उचालेर भनेको? हात उचाल्नु भनेको के हो? सरेन्डर गर्नु। प्रभुलाई यसो भन्नुहोस्, प्रभु म सरेन्डर गर्छु, समर्पण गर्छु, म मेरो परिवारलाई आफैले डोराउन सक्दिनँ, मलाई सहायता गर्नुहोस्। बुवाहरू, नम्रता त्यही नै हो, सरेन्डर गर्नु परमेश्वरका लागि। यसकारण बाइबलले यसो भन्छ, हरेक पुरुषले आफ्नो हात उचालेर प्रार्थना गरोस्। बुवाहरू आफ्नो परिवारको लागि आफ्नो हात सरेन्डर गर्दै समर्पण गर्दै प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँले मलाई सहायता गर्नुहोस्, मेरो परिवारलाई कसरी डोराउनु पर्ने मलाई तपाईँले सिकाउनुहोस्। आउनुहोस् प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ जसले परिवार बनाउनु भयो, हामी तपाईँकै वेदीमा आउँदछौँ। प्रभु, आज यस बिहान हामी हरेकलाई तपाईँले आफ्नो वचन दिनुभएको छ। प्रभु, अब हामीलाई फेरि बहाना छैन, तपाईँ सत्य वचनहरूले हामीलाई डोराइराख्नुहोस्। जब जब वैवाहिक जीवनमा चुनौतीहरू आउँदछन्, प्रभु हाम्रो दृष्टि तपाईँतिर लगाउन सकौँ, तपाईँको महिमालाई हामीले केन्द्रमा राख्न सकौँ। आज यस बिहान हामी यसरी प्रार्थना गर्दैनौँ, प्रभु तपाईँले हाम्रो विवाहलाई बलियो बनाउनुहोस् भन्ने हामी भन्दैनौँ, तर तपाईँलाई भन्दछौँ, तपाईँले हाम्रो विवाहबाट महिमा लिनुहोस्। तपाईँले हाम्रो विवाहबाट महिमा लिनुहोस्, हाम्रो परिवारबाट तपाईँले आफ्नो महिमा लिनुहोस्। प्रभु, तपाईँको महिमालाई हामी केन्द्रमा राख्दछौँ। ओ तपाईँको महिमालाई जब हामी बुझ्दछौँ, ओ पिता, तपाईँले हाम्रो परिवारलाई तपाईँको महिमाले भर्नुहुन्छ। जब प्रभु तपाईँले त्यो भिन्नै अनुभव, भिन्नै आशिषभित्र हाम्रो परिवारमा गइरहनुहुन्छ। प्रभु, त्यही महिमाले हामीलाई घेर्नुहोस् म बिन्ती गर्छ। म प्रार्थना गर्छु आज दिउँसो
पास्टर बब यसरी पास्टर डेभिड जेम्स उहाँ जसरी बोल्नुहुन्छ तपाईँ परमेश्वर आफ्नो महिमा रिभिल गर्नुहोस्, प्रकट गर्नुहोस्। तपाईँको महिमाले यस कन्फरेन्सलाई आशिषित बनाइराख्नुहोस् प्रभु। तपाईँलाई सारा महिमा दिन्छौँ। धन्यवाद प्रभु, यस मण्डलीमा आउन तपाईँले सबै समय मिलाइदिनु भयो। ख्रिस्टको शरीरमा हामी एउटै मण्डली छौँ। स्थानीय मण्डलीमा हामी जहाँ भेला भए तापनि प्रभु हामी ख्रिस्ट तपाईँको शरीरमा हामी एउटै छौँ। किनकि एउटै प्रभु, एउटै विश्वास, एउटै बत्तिसमा, एउटै पवित्र आत्मा हामीलाई पिउन दिनुभयो। अनि हामी सबैमाथि तपाईँ एउटै पिता पनि हुनुहुन्छ। प्रभु तपाईँलाई सारा महिमा दिन्छौँ। प्रभु येशू ख्रिस्टको पवित्र नाममा हामी सबैले भन्दछौँ आमेन। आमेन। थ्याङ्क यू। हामी प्रभुलाई ठुलो ताली बजाएर धन्यवाद दिन्छौँ।